सबैजनालाई यो सुन्दर बिहानीमा फेरि पनि शालोम अभिवादन प्रभु येशूको पवित्र अनि उच्च नाममा जय मसीह। प्रभुलाई महिमा होस्। आज हामी फेरि पनि यसरी एकसाथ भेला भएर परमेश्वरको मण्डलीको सिद्धान्तको बारेमा हामी गहन अध्ययन र विश्लेषण गरिरहेका छौं। हामी आज चर्च इनभिजिबल र चर्च भिजिबल अर्थात् दृश्य र अदृश्य मण्डलीको बारेमा अध्ययन गर्न गइरहेका छौं। तपाईहरु सबैजनालाई स्वागत भन्न चाहन्छु। हाम्रो सोभित भाइले माइक अफ गरिदिनुस् त प्लिज। चर्च भिजिबल एन्ड चर्च इनभिजिबल। अनि यो एकदमै इन्ट्रेस्टिङ छ। मण्डली जुन हामी मण्डलीका सदस्य हौं, मण्डली दृश्य छ कि अदृश्य छ। अनि यदि मण्डली दृश्य छ भने कहाँ छ, यदि अदृश्य छ भने कहाँ छ। अनि वेस्टमिनिस्टर कन्फेसन अफ फेथ बाट हामी पहिला केही कुरा हेर्नेछौँ। अनि वेस्टमिनिस्टर कन्फेसन अफ फेथले मण्डली दृश्य र अदृश्यको बारेमा यहाँ केही कुरा भनेको हामीले पाउँछौँ। म पढिदिन्छु, यहाँ सुन्नु होला। द क्याथोलिक और युनिभर्सल चर्च, है, क्याथोलिक भनेको सी स्मल, त्यो भनेको विश्वव्यापी मण्डली, रोमन क्याथोलिक चर्च भनेको हैन। द क्याथोलिक और युनिभर्सल चर्च which is invisible consists of the whole number of the elect that have been or are or shall be gathered into one under Christ the head thereof, and is the spouse भनेको श्रीमती, the body, the fullness of him that fill all in all, यो chapter 25 मा। The visible church which is also Catholic or universal under the gospel, not confined to one nation as before under the law, consists of all those throughout the world that profess the true religion and of their children, and is the kingdom of the Lord Jesus Christ, the house and family of God, out of which there is no ordinary possibility of salvation. ल यति मात्र पढौँ। यहाँ एउटा पुरै च्याप्टर छ यो विषयमा, धेरै नै इन्ट्रेस्टिङ छ। वेस्टमिनिस्टर कन्फेसन अफ फेथमा धेरै नै राम्रोसित समराइज गरिएको छ। अनि वेस्टमिनिस्टर कन्फेसन अफ फेथले चर्च भिजिबल र चर्च इनभिजिबललाई एकदमै डिस्टिङ गरेको कुरा पाउँछौँ। यहाँ भनिएको छ कि विश्वव्यापी मण्डली जुन चाहिँ अदृश्य मण्डली हो, त्यो भनेको चाहिँ सम्पूर्ण परमेश्वरका चुनिएकाहरू, संसारको उत्पत्ति भन्दा अगाडिदेखि नै चुनिएका मानिसहरूको समूह हो रे। अनि त्यो मण्डलीको शिर चाहिँ प्रभु येशू क्रिस्ट हुनुहुन्छ रे। अनि त्यो मण्डली चाहिँ येशू क्रिस्टको दुलै हुनुहुन्छ रे, उहाँको देह हुनुहुन्छ रे, र उहाँको पूर्णता हुनुहुन्छ रे, जसमा उहाँ बस्नुहुन्छ रे, है, इन्भिजिबल चर्चमा, अदृश्य मण्डलीमा। अनि दृश्य मण्डली पनि क्याथोलिक र युनिभर्सल विश्वव्यापी मण्डली हो रे, अन्डर द गस्पल अर्थात् सुसमाचारको मार्फतमा। अनि यो एउटा कुनै क्षेत्र या एउटा कुनै देशमा सीमित छैन रे। जसरी इजरायल थियो, व्यवस्था दिँदाखेरि इजरायल राष्ट्र थियो, जब इजरायल राष्ट्र चाहिँ एउटा मात्र थियो सीमित, तर विश्वव्यापी मण्डली दृश्य मण्डली नयाँ करारमा आएपछि त्यो इजरायलमा मात्र सीमित नभइकन त्यो चाहिँ एकदमै विश्वव्यापी मण्डली हो रे। अनि यो पनि साँचो विश्वास गर्नेहरूको समूह, साँचो क्रिस्चियन धर्म विश्वास गर्नेहरूको समूह
र यहाँ वेस्टमिन्स्टर कन्फेसन अफ फेथले एकदमै इन्ट्रेस्टिङ के भन्छ भने है consists of all throughout the world that profess the true religion and of their children है विश्वासीहरूको समूह र उनीहरूको छोराछोरीहरू पनि मण्डली हो रे है अब यो विषयमा धेरै डिबेट छ वाद विवाद छ तर म मान्छु प्रेस्बिटेरियनहरूले मान्छन् रिफर्महरूले मान्छन् कि मण्डली भनेको चाहिँ बुवा आमा मात्र होइन बच्चा बच्चीहरू पनि मण्डली हुन् जसरी पुरानो करारमा बच्चा बच्चीहरूको खतना हुन्छ र तिनीहरू मण्डली हुन्छन् हैन भले अब तिनीहरूले भोलि पछि गएर विश्वास गर्छ गर्दैन त्यो आफ्नो कुरा हो तर पवित्र कुराबाट जन्मेका सन्तानहरू पनि पवित्रै हुन्छन् भन्ने जुन बाइबलको सिद्धान्त छ त्यो सिद्धान्तलाई मध्यनजर गर्दै यहाँ वेस्टमिन्स्टर कन्फेसन अफ फेथका लेखकहरूले भनेका छन् कि मण्डली भनेको बुवा आमा र तिनीहरूका छोराछोरी पनि मण्डली हुन् र त्यो मण्डलीमा बच्चा बच्चीहरू पनि सहभागी हुन्छन् है भलै पछि गएर तिनीहरू मण्डली नहुन सक्छ है पछि गएर तिनीहरू विश्वास नगर्न सक्छ तर त्यति बेलासम्म बाउआमाको सम्पत्ति भएकोले तिनीहरू चाहिँ मण्डली हुन् भनेर चाहिँ भन्छ अनि एन्ड इज द किङडम अफ द लर्ड जिजस क्राइस्ट यो चाहिँ येशू क्रिस्टको राज्य हो मण्डली उहाँको घर र उहाँको घराना हो अनि त्यो बाहेक यो अस्ति जुन भने नि नलुस सालुम हैन सालुटस सरी के भन्छ त्यो आउटसाइड अफ चर्च देयर इज नो साल्भेसन यही त्यही छ आउट अफ विच देयर इज नो अर्डिनरी पोसिबिलिटी अफ साल्भेसन अर्थात् यदि तपाईँ भिजिबल चर्चको सदस्य हुनुहुन्न भने तपाईँको मुक्ति छैन भनेको है भिजिबल चर्चको सदस्य अनिवार्य रूपमा हुनै पर्छ भनेको त्यो भन्दा बाहेक मुक्ति छैन भनेपछि द चर्च इनभिजिबल कन्सिस्ट अफ द होल नम्बर अफ इलेक्ट एन्ड द भिजिबल चर्च कन्सिस्ट अफ दोज हु प्रोफेस थ्रु फेथ है अब इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने यो भिजिबल चर्चका विश्वासीहरू इनभिजिबल चर्चका विश्वासीमा एक दिन ट्रान्सफर हुन्छ है बुझ्दै हुन्छ नि हामी अहिले भिजिबल चर्च हौँ मान्छेले हामीलाई देख्छ तर एक दिन यो संसारबाट बिदा भएपछि हामी भिजिबल चर्चबाट इनभिजिबल चर्चमा हामी स्थानान्तरण हुन्छौँ है हामी चाहिँ यो संसारले नदेख्ने गरी हामी लुप्त हुन्छौँ तर हामी छौँ है मृत्यु भनेको नै भिजिबल चर्चबाट इनभिजिबल चर्चमा सर्नु हो है यसको एकदमै राम्रो उदाहरण दिन चाहन्छु म तपाईहरुलाई है तपाईहरुलाई थाहा छ नि यो होराइजन भन्ने शब्द ग्रीकबाट आएको यो होरेजो भन्नेबाट आएको होराइजन भनेको तारा अनि तपाईलाई थाहा छ पृथ्वी गोलो छ हैन अनि जहाजहरु अब तपाईहरुले जहाज देख्नु भएको छ कि छैन म स्कटल्यान्डमा हुँदाखेरि त्यहाँ नजिकै समुद्र थियो अनि कहिलेकाहीँ झ्यालबाट पुरा जहाज मात्र हेरेर बस्थ्यो कार्गोहरु आउँथ्यो ठुलो जहाजहरु अनि त्यहाँ समुद्रमा टाढा हैन क्षितिजमा पुरा घाम अस्ताइरहेको हुन्थ्यो अनि जहाज आउँदा एकदमै रमाइलो अनि हेरेर बस्थे जहाजलाई हैन कति बेरसम्म अब हामी नेपालीहरुलाई समुद्र नभएकोलाई जहाज कति रमाइलो हुन्छ नि हैन अनि त्यो जहाज जान्छ टाढा क्षितिजमा पुगेपछि त्यो एकैचोटि बिलाउँदैन के त्यो बिस्तारै तल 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 हुँदै अनि डुबे जस्तै हुन्छ के घाम डुबेको जस्तै किनभने पृथ्वी गोलो भएकोले त्यो जहाज चाहिँ सिधै गएको तर पृथ्वी गोलो भएकोले त्यो तल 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 जान्छ है अब हामी अहिले त्यो जहाज जस्तो हौ के देखिने तर एक दिन के हुन्छ हामी लुप्त हुन्छौं के त्यो जहाज त हाम्रो नजरबाट मात्र लुप्त भयो नि हैन तर त्यो त छ नि क्षितिजमा हैन हामीले चाहिँ नदेखेको हो नि तर त्यो जहाज त छ नि हो त्यसरी नै हामी पनि अहिले भिजिबल चर्च छौं तर एक दिन हाम्रो मृत्युपछि हामी इनभिजिबल हुन्छौं संसारको निम्ति नदेखौला तर जसरी त्यो जहाज छ हैन त्यसरी नै हामी पनि हुन्छौं अनि यो एकदमै इन्ट्रेस्टिङ छ यो सान्त्वना दिनको लागि हैन हिजो हाम्रो अनिल भाइले सान्त्वनाको वचन दिँदै हुन्थ्यो नि यो एकदमै इन्ट्रेस्टिङ छ किनभने मृत्युमा मान्छेहरू त्यस्तै हुन्छ के क्रिश्चियनहरू है हाम्रो नजरबाट मात्र लुप्त भयो के तर त्यो जहाज जस्तै त्यो अर्को पारी बादल पारी अर्थात् स्वर्गीय इमानुएलको राज्यमा उहाँ गइसक्नु भयो के है
अनि योले एकदमै यो कुराले धेरै सान्त्वना मिल्छ, विशेष गरी यो बच्चा बच्चीहरूलाई बुझाउनको निम्ति धेरै नै सान्त्वना मिल्छ, किनभने जहाँ देखेको बच्चा बच्चीहरूलाई त्यो कुरा थाहा हुन्छ है। त्यही भएर क्रिस्चियनहरूको मृत्यु भनेको भिजिबल चर्चबाट इनभिजिबल चर्चमा स्थानान्तरण हुनु हो है। त्यही भएर यो दुईटा भिजिबल र इनभिजिबल चर्च चाहिँ एकदमै इन्ट्रेस्टिङ छ। अब यो इन्ट्रेस्टिङ कुरा सुनौ, यो भिजिबल चर्चमा मा पनि अर्को हैन 3 प्रकारको मण्डली भन्दा हुन्छ भिजिबल र इनभिजिबलमा है। चर्च मिलिटेन्ट भन्छ है, मिलिटरी मण्डली। चर्च ग्लोरिफाइड भन्छ, महिमित मण्डली। र चर्च येट टु बी बोर्न अर्थात् चर्च येट टु कम भन्दछ, अर्थात् आउन बाँकी मण्डली। यो धेरै इन्ट्रेस्टिङ छ, यो तपाईहरुले पहिला सुन्नु भएको छ कि छैन। चर्च ग्लोरिफाइड भनेको, महिमित मण्डली भनेको हामी भन्दा अगाडि हाम्रा विश्वासका महारथीहरू अर्थात् सबै क्रिस्चियनहरू हामी भन्दा अगाडि जो भिजिबल चर्चबाट इनभिजिबलमा स्थानान्तरण भइसके, अर्थात् उहाँहरू मृत्युद्वारा येशू क्रिस्टको राज्यमा गइसके हो, तिनीहरूलाई चाहिँ चर्च ग्लोरिफाइड भन्छ। मण्डली ग्लोरिफाइड भयो है, उहाँहरू चाहिँ स्वर्गमा गइसक्नु भयो हामीभन्दा अगाडि है, उहाँहरूलाई चाहिँ महिमित मण्डली भन्दछ। चर्च मिलिटरी भनेको के हो भने हामी हौं के जो यो संसारमा शैतानसँग युद्ध, आफ्नै शरीरको अभिलाषासँग युद्ध, पापसँग सङ्घर्ष गरेर बस्छ नि, त्यसलाई चर्च मिलिटरी भन्दछ के, मिलिटरी मण्डली। किनभने बाइबलमा त्यसरी नै युद्धको संज्ञा दिएको छ नि, हामी चाहिँ येशू क्रिस्टका आर्मीहरू हौं, हामी वी आर इन द ब्याटल हैन, वी आर इन द ब्याटल फिल्ड। अनि हामी चाहिँ युद्ध गर्दैछौँ, त्यही भएर हामी मिलिटरी मण्डली हौ। अनि हामी युद्ध गर्ने क्रममा एक दिन हामी चर्च मिलिटेन्टबाट चर्च ग्लोरिफाइडमा स्थानान्तरण हुन्छौँ, बुझ्दै हुन्छ नि, हामी चाहिँ मिलिटरी मण्डली हो। अर्को मण्डली छ चर्च येट टु बी बोर्न अर्थात् चर्च येट टु कम है। यो एकदमै इन्ट्रेस्टिङ छ। अघि भने नि कि छोराछोरीहरू पनि, क्रिस्चियनका छोराछोरीहरू पनि मण्डली हुन् भने नि हो, विशेष गरी यो क्रिस्चियनका सन्तानहरू र चुनिएकाहरू जुन अहिले आएका छैनन् है, परमेश्वरको नजरमा त चुनिसकेका छन् तर तिनीहरू जन्मेकै छैन के, तिनीहरू भोलि आउँछ, पर्सि आउँछ, निपर्सि आउँछ, अर्को वर्ष आउँछ। यो संसारको अन्त्य हुनुभन्दा अगाडि जति पनि अझ चुनिएकाहरू छन् नि है, तिनीहरू आउन बाँकी मण्डली हो के। परमेश्वरको नजरमा चाहिँ आइसक्यो है, तर यस संसारमा विश्वास गर्न बाँकी छ। त्यही भएर सुसमाचारको काम हामीले गर्नुपर्ने। सुसमाचारको काम के हो? परमेश्वरका चुनिएकाहरूलाई मण्डलीमा ल्याउनु हो के है। तपाईहरुले सुसमाचारको कामलाई कसरी बुझिराख्नु भएको छ? परमेश्वरका चुनिएका, अनन्तदेखि चुनिएकाहरूलाई सुसमाचारको माध्यमद्वारा, पवित्र आत्माको शक्तिद्वारा, वचनद्वारा उनीहरूलाई चाहिँ मण्डली, भिजिबल मण्डलीको सदस्य बनाउनु नै सुसमाचार हो है। सुसमाचारमा त्यही भएर हामी आशावादी छौँ, किनभने परमेश्वरले मानिसहरू चुन्नु भएको छ र त्यो चुनिएकाहरूलाई परमेश्वरले आफ्नो बगालमा ल्याउनु हुन्छ है। त्यही भएर चर्च येट टु बी बोर्न, चर्च आउन बाँकी मण्डली पनि हुँदछ है। अब इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भने यो तीनटामा चाहिँ देखिने है मिलिटरी मण्डली मात्र भिजिबल, मिलिटरी मण्डली मात्र भिजिबल चर्चमा पर्छ। चर्च ग्लोरिफाइड, चर्च येट टु बी बोर्न चाहिँ इनभिजिबलमा पर्छ, किनभने हामीले देख्न सक्दैनौँ। भिजिबल चर्च भनेको त्यस्तो हो जुन देखिन, छुन र अनुभव गर्न सक्छ है। हामी मण्डली हो भने हामीलाई मान्छेले देख्न सक्छ हैन, डाँडामा बसालिएको भन्दा त्यतिकै भने हो त, किनभने डाँडामा बसालिएको सहर देख्न सकिन्छ नि। तिमीहरू पृथ्वीका नुन हौ, संसारको ज्योति हौ भनेर भन्नुभएको छ नि है। त्यो देखिन, छुन, अनुभव गर्न सकिन्छ, पर्सिक्युट गर्न सकिन्छ। पावलले पर्सिक्युट गरे, कति मण्डलीहरूलाई पर्सिक्युट गरे, तर चर्च ग्लोरिफाइडलाई पर्सिक्युट गर्न सक्दैन, चर्च येट टु कमलाई पर्सिक्युट गर्न सक्दैन है। चर्च येट टु कम चाहिँ अब तिनीहरू क्रिस्चियनै होइन अहिलेसम्मको लागि
है। तिनीहरू क्रिस्चियन बन्न बाँकी छ, तर परमेश्वरको नजरमा तिनीहरू भइसकेका छन् है। त्यसरी चाहिँ बुझ्नु पर्दछ। अब एकदमै म इन्ट्रेस्टिङ एउटा इलिस्ट्रेसन भन्न गइरहेको छु, तपाईँहरूले एकदमै ध्यान दिएर सुन्नु होला। यो इलिस्ट्रेसन धेरै नै काम लाग्छ, धेरै ठाउँमा काम लाग्छ है। तपाईँलाई थाहा छ टाइटानिक, यो जब टाइटानिक इङ्ल्यान्डमा बनिएको थियो र टाइटानिकले पहिलो भोयज, आफ्नो पहिलो समुद्री यात्रा अमेरिकातिर गइरहेको थियो, तब त्यो पहिलो समुद्री भोयजमा नै टाइटानिक चाहिँ आइसबर्गमा ठोकिएर टाइटानिक 2 टुक्रा भएर टाइटानिक चाहिँ एकदमै ध्वंस भएको थियो र धेरै मानिसहरू मरेका थिए, र जसमा चाहिँ हैन फिल्म पनि बनेको हामीले पाउँछौँ। अनि टाइटानिक मुभी सबैले हेर्नु भएको होला, एकदमै विश्व प्रसिद्ध फिल्म हो। अनि पनि अहिलेसम्म पनि टाइटानिकको अवशेषहरू बाँकी छ एटलान्टिक ओसियनमा। अनि टाइटानिक जब जाँदै थियो हैन समुद्रमा, तब टाइटानिकका सेलरहरूले टाढा आइसबर्ग देखे है। आइसबर्ग भनेको थाहा छ नि, एकदमै ठुलो ढिक्का है। त्यो बरफको ढिक्का जुन चाहिँ समुद्रको पानी भन्दा माथि सानो मात्र देख्छ, तर त्यो पानी मुनि यति विशाल, यति भयङ्कर हुन्छ, त्यो कति ठुलो हुन्छ थाहै हुँदैन क्या, त्यो पहाड जत्रो हुन्छ है। हामीले कहिले पनि त्यो पानी माथि निस्केको सानो टुक्राले अन्दाज लगाउनु हुँदैन कि त्यो सानै होला भनेर है। अनि टाइटानिकका सेलरहरूलाई थाहा थियो कि समुद्रमा अलिकति मात्र निस्केको थियो हैन, फिल्ममा नि देख्नुहुन्छ धेरै ठुलो थिएन, तर पनि उनीहरूलाई थाहा छ कि पिचमा त्यसको जग यति ठुलो हुन्छ। त्यही भएर उनीहरू चाहिँ त्यो जहाँ चाहिँ टाइटानिक चाहिँ पुरै आइसबर्गमा ठोकिन लागेको थियो, उनीहरूले यसरी काट्छ अनि काट्दै गर्दा पनि अलिकति मात्र छुन्छ के है, त्यो टुप्पोमा छुन्छ। तर त्यो टुप्पोलाई थाम्ने यति विशाल भयङ्कर मुनि त्यो जग हुन्छ। टाइटानिक त्यत्रो जहाज, संसारको सबैभन्दा ठुलो भयङ्कर जहाजलाई नै 2 टुक्रा गरिदिन्छ कि, त्यति पावरफुल हुन्छ। अलिकति ठोकेको हुन्छ तर 2 टुक्रा पछि हुन्छ है। अब यहाँ इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भने, जुन अघि मैले मिलिटरी मण्डली भने नि, हो त्यो मिलिटरी मण्डली भनेको यो टुप्पा मात्र हो के, बुझ्दै हुन्छ नि। चर्च ग्लोरिफाइड र चर्च येट टु बी बर्न है, त्यो भयङ्कर पानी मुनि भएको अर्थात् टुक्रा हो के है। हामीले अहिले तपाईँले मण्डलीमा अहिले क्रिस्चियनहरूको सङ्ख्या गर्नुभयो भने संसारमा कति नै होला र हैन, त्यो टुप्पो निस्केको जस्तो अलिकति मात्र छ के। तर तपाईँले आदमदेखि लिएर अन्तिम मानिस, आउनेवाला मानिस, अन्तिम क्रिस्चियन, यो संसार अन्त्य हुनुभन्दा अगाडि हुने क्रिस्चियनको हिसाब गर्नुभयो भने तिनीहरू सबै मुनि छन् क्या है, बुझ्दै हुन्छ नि, एउटै हो के है। चर्च भिजिबल चाहिँ त्यो देखिने टुक्रा भयो आइसबर्गको, चर्च इन्भिजिबल चाहिँ पानी मुनि छ के, जुन चाहिँ टाइटानिकका सेलरहरूले देख्नै सक्दैन कति ठुलो छ भनेर है। त्यही भएर हामी पनि है त्यो एउटै शरीर, एउटै त्यो आइसबर्ग भएकोले, एउटै प्रभु येशूको शरीर, देह, अङ्ग उहाँको एउटै, बगाल उहाँको एउटै हैन, दुलही भएकोले हामी त्यो अगस्ट चर्चको सदस्यहरू हौँ। हामी चाहिँ देखिने मण्डली हौँ। त्यसमा जोडिएका कति छन्, अब्राहम, इसाक, याकुब, मोसा हैन, दाउद हैन, अब विभिन्न महान विद्वानहरू हैन, पावल, प्रेरितहरू हैन, क्याल्भिन, लुथर, अगस्टिन हैन, जति पनि तपाईँले क्रिस्चियनहरू भन्नुहोस्, तिनीहरू सबैजना चाहिँ इन्भिजिबल मण्डलीमा छन्, तर हामी एउटै अङ्गहरू हौँ। बुझ्नुभयो नि, यो उदाहरण धेरै काम लाग्छ है। यो उदाहरण अरू केमा काम लाग्छ भने, तपाईँ पछि पास्टर या एल्डर हुनुभयो भने हैन, विश्वासीहरू कतिपल्ट हामीले गर्ने व्यवहारहरू
त्यो टुप्पो जस्तो मात्र हुन्छ के, तर तपाईले चाहिँ भित्रसम्म हेर्न सक्नुपर्छ है, भित्र अर्कै हुन सक्छ के है मान्छेको जीवनमा। त्यही भएर चर्च भिजिबल भनेको चाहिँ मान्छेले देख्ने भयो हैन। चर्च इनभिजिबल भनेको एज इट इज फ्रम द साइट अफ गड के, एज इट इज फ्रम द माइन्ड अफ गड। परमेश्वरले हेर्दाखेरि परमेश्वरले चर्च मिलिटेन्ट, चर्च ग्लोरिफाइड र चर्च येट टु बी बोर्नलाई एउटै धिक्का देख्नुहुन्छ क्या। तर हामीले देख्न सक्ने भनेको त्यही मात्र हो है, यो माथिको भाग मात्र हो। अझ विश्वव्यापी मण्डलीको कुरा गरौँ, विश्वव्यापी मण्डलीमा पनि हामीले कति नै देख्छौँ त हैन। तपाईहरु देख्छौँ, नेपालको क्रिस्चियन देख्छौँ, अमेरिकाको क्रिस्चियनहरु हामीले देख्दैनौँ हैन, विश्वव्यापी। तर तिनीहरु पनि भिजिबलै हो नि, हामीले चाह्यो भने त गएर हेर्न सक्छौँ नि है। तर इनभिजिबल भनेको चाहिँ मृत्यु पश्चात महिमित मण्डली हुनेलाई इनभिजिबल मण्डली भन्दछ नै। त्यही भएर यो उदाहरण चाहिँ एकदमै मेरो विचारमा एकदमै यो उदाहरणले धेरै कुरा बुझ्नमा सहायता मिल्दछ। ल, The truth enshrined in the idea of the invisible church है, त्यो इनभिजिबल चर्च चाहिँ जुन चाहिँ परमेश्वरको नजरबाट हो। अब यस्तो के इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भने, परमेश्वरले जब मण्डलीलाई हेर्नुहुन्छ तब उहाँले हामीलाई मात्र देख्नुहुन्न के है। उहाँले जहिले पनि आफ्नो छोराको दुलही अर्थात् श्रीमती अर्थात् पत्नी हैन, जुन चाहिँ येशू ख्रीष्टको दुलही भनेको छ नि हैन, त्यो देख्दाखेरि चाहिँ सम्पूर्ण इलेक्टहरुको समूहलाई उहाँले देख्नुहुन्छ, हेर्नुहुन्छ रे है। बुझ्दै हुन्छ नि। भनेपछि हामी मात्र मण्डली होइनौँ, हामी भन्दा अगाडि गइसकेका र आउन बाँकी पनि मण्डली छ। अर्को चाहिँ द ट्रुथ बाउन्डरी अफ द चर्च आर नोन ओन्ली टु गड हैन। द ट्रू लिमिट्स आर नोन ओन्ली टु गड, ही अलोन नोज हु आर ट्रू इजराइलाइट एज डिस्टिङ्क्ट फ्रम दोज प्रिटेन्डिङ टु बी सच। अब यो चाहिँ एकदमै तपाईहरुले एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने, जब यस परमेश्वरले जब मण्डलीलाई हेर्नुहुन्छ, भिजिबल चर्चलाई हेर्नुहुन्छ, उहाँले इलेक्टहरुको समूहलाई मात्र देख्नुहुन्छ रे है। उहाँले नन इलेक्टलाई देख्नुहुन्न, अर्थात् देख्नुहुन्न भनेको मतलब उहाँले आफ्नो मण्डलीको रूपमा तिनीहरूलाई देख्नुहुन्न रे है। यो भनेको चाहिँ के हो भने, भेडा जस्तो हुन सक्छ तर वास्तवमा त्यो बाख्रा हुन सक्छ है। गहुँ जस्तो हुन सक्छ तर वास्तवमा त्यो सामा हुन सक्छ है। पुरानो नियममा इजरायलीहरू कतिजना हैन यहुदी भन्थे, तर तिनीहरू यहुदी होइनन्। भनेपछि मण्डलीमा चाहिँ जहिले पनि मिक्स हुने रहेछ क्या है। को क्रिस्चियन हो को अक्रिस्चियन हो हामीलाई थाहा नहुन सक्छ है, थाहा पनि हुन सक्छ तर कतिपल्ट थाहा नहुन सक्छ। तर परमेश्वरले हेर्दाखेरि तिनीहरूलाई जहिले पनि अलग हेर्नुहुन्छ रे के। यसको एकदमै राम्रो उदाहरण चाहिँ जब येशू ख्रीष्टले आफ्नो प्रेरित चेलाहरूलाई हेर्नुभयो, उहाँले जहिले पनि यहुदा इस्करियोतलाई अलग गर्नुभयो के। यहुदालाई कहिले पनि उहाँले मण्डलीको रूपमा गर्नु भएन। भलै यहुदाको उहाँले खुट्टा धुनुभयो, यहुदालाई पनि उहाँले प्रेम नै गर्नुभयो आफ्नो मानवीय स्वभावमा, तर यहुदालाई उहाँले शैतान भन्नुभयो र पहिलादेखि थाहा थियो यहुदाले येशू ख्रीष्टलाई धोका दिँदै हुनुहुन्थ्यो भनेर, हो के न। भनेपछि मण्डली चाहिँ जहिले पनि मिक्स हुन्छ क्या है। साँचो प्रोफेसन गर्ने मानिसहरू जुन हाम्रो नजरमा साँचो प्रोफेसन गर्छ, तिनीहरू क्रिस्चियन नहुन सक्छ। तिनीहरू भेडाको रूपमा बाख्रा हुन सक्छ है, सामाको रूपमा गहुँ जस्तो देखिन सक्छ। अनि तिनीहरूले पनि ठुल्ठुलो काम गर्छन् है, पुलपिटमा गर्छन्, भेटी दशांश हाल्छन् हैन, अगमबानी बोल्छन्, अन्य भाषा बोल्छन्, भूतहरू निकाल्छन्। यहुदाले नि भूत निकालेन? यहुदाले पनि येशू ख्रीष्ट पानीमाथि हिँडेको देख्नु भएन? यहुदाले पनि चिन्ह गर्नु भएन? 70 जना पठाउँदाखेरि यहुदा पनि गएको थियो। शैतान त तपाईको नाउँमा त शैतान हैन, भूत आत्माहरूले पनि घुँडा टेके, तपाईको बसमा आयो भन्दाखेरि त्यहाँ यहुदा पनि थियो नि, थिएन हैन।
धेरै आश्चर्य काम गरे, तर यहुदा क्रिस्चियन थिएन है। त्यसरी नै धेरैजना मानिसहरू हुन सक्छन् जो चाहिँ आफैलाई क्रिस्चियन भन्छन् तर क्रिस्चियन नहुन सक्छन्। अर्को यसको राम्रो उदाहरण चाहिँ हैन 3 किसिमको 4 किसिमको जुन खेत छ नि हैन, गहुँ छर्न गयो एउटा मान्छे, येशू ख्रीष्टले भन्नुभएको दृष्टान्त, कुनै हैन बाटोमा पर्यो, चराहरूले खाइहाले, कुनै कहाँ पर्यो, ढुङ्गेनी जमिनमा पर्यो, जरा हाल्न सकेन, मर्यो, सुक्यो, कुनै काँडाहरूको झाङमा पर्यो, बढ्न त बढ्यो हैन। अब यो 2 किसिमको अगाडिको 2 किसिमको मान्छे चाहिँ मजाले छुटिन्छन् क्रिस्चियन होइन भनेर हैन, 1-2 दिन आउँछ सिद्धियो, 1-2 महिना आउँछ सिद्धियो। यो 3 किसिमको मान्छेहरू चाहिँ एकदमै डेन्जर हुन्छ के, तिनीहरू चाहिँ सँगसँगै बढे रे के है, तिनीहरू चाहिँ गहुँ सँगसँगै बढे के, ठुलो भयो तिनीहरू, अनि तिनीहरू काँडाको झाङमा परेकोले बिस्तारै धन सम्पत्ति, संसारको मोह, विभिन्न कुराहरूले निसासियो र तिनीहरू गयो है। अब यो खालको मान्छेहरू चाहिँ बिचराहरू हुन् के, तिनीहरू साँच्चै कोही त म के भन्छ यो क्रिस्चियन भनेर नै मर्छन् तर क्रिस्चियन हुँदैनन् के। अस्ति जेसी रायलको बुकमा हामीले सोचेका थियौँ हैन, कतिजना चाहिँ के भन्छ अस्योरेन्स उनीहरूको हुन्छ तर फल्स अस्योरेन्स हुन्छ क्या है, त्यस्तो मान्छेहरू पनि हुँदो रहेछन् है। यो संसारमा नै जान सक्छन्, यहुदा जस्तै यो संसारमा नै येशू ख्रीष्टसँग 3 वर्ष बसे हैन, चेलाहरू जतिकै बसे, तर यहुदा त गए नि हो, त्यस्तो पनि हुन सक्छन्। तर कोही चाहिँ यो संसारमा म स्वर्ग जान्छु भनेर नै मर्छ तर नरक जान्छ क्या है, त्यस्तो पनि हुन सक्छन् हैन। त्यसलाई जोनाथन एडवर्ड्सले रिलिजियस अफेक्सन भनेका छन् हैन, तिनीहरूको रिलिजनको अफेक्सन चाहिँ हुन्छ रे, कन्भिक्सन हुँदैन रे, अनि तिनीहरू साँच्चीकै म क्रिस्चियन हुँ भनेर बस्छ रे, नहुन सक्छ रे है। त्यही भएर यस्तो मान्छेहरू पनि हुन्छन्। अनि साँच्चीकै ती मानिसहरूलाई चाहिँ हिब्रूको लेखकले एकदमै राम्रोसित भने, तिनीहरूले स्वर्गीय स्वाद चाखेका छन्, तिनीहरूमा स्वर्गको शक्तिहरू केही मात्रामा अनुभव गरेका हुन्छन्, तर तिनीहरूले के भन्छ उचित फल फलाउन नसकेकोले, काँडा र सिउँडीहरू उमारेकोले परमेश्वरबाट श्राप पर्छ भनेर हिब्रू 12 हो कि 13 अध्यायमा छ है। त्यो पनि त्यस्तै किसिमको मान्छेहरू हुन्छन्। त्यही भएर परमेश्वरले जब हेर्नुहुन्छ तिनीहरूलाई कहिले पनि मण्डलीको रूपमा हेर्नुहुन्न, तर हामी चाहिँ मण्डलीको रूपमा हेर्छौँ के, बुझ्दै हुन्छ नि है। तपाईँले कसैलाई बप्तिस्मा दिनुहुन्छ भने तपाईँ त उसको हृदयमा गएर चेक गर्न सक्नुहुन्न नि, हुन्छ र? त क्रिस्चियन हो कि होइन, तैँले मुखले त भनिस् खै तेरो हृदय खोल त म हेर्छु हैन, त क्रिस्चियन हो कि होइन भन्न सक्दैन। वाइ वी ब्याप्टाइज अन द बेसिस अफ देयर प्रोफेसन के, आउटर प्रोफेसन। उनीहरूले हो म येशू ख्रीष्टलाई विश्वास गर्छु, विश्वासको साथ पर्छ हैन, त्यसको आधारमा हामीले बप्तिस्मा दिने हो नि, अनि साँच्चीकै त्यस्तै हो, त्यसमा हाम्रो केही दोष छैन के, किनभने हामीले देख्न सक्दैनौँ। अनि कतिजना पास्टरहरूले अक्रिस्चियनहरूलाई बप्तिस्मा दिन्छन् हो कि होइन, थाहै हुँदैन नि हैन। यहुदालाई खतना गर्दाखेरि यहुदाले येशू ख्रीष्टले धोका दिन्छ, येशू ख्रीष्टलाई एक दिन धोका दिन्छ, म खतना गर्दिनँ भन्नु मिल्छ र मिल्दैन नि हैन। होइन बच्चाहरूलाई बप्तिस्मा दिने कुरा नि त्यही हो क्या, त भोलि क्रिस्चियन हुन्छ कि हुँदैन भनेर सोधिराख्ने हो त, बच्चालाई दिने हो नि हैन। त्यही भएर के भन्छ हामीले त्यो चाहिँ बाहिरी प्रोफेसनको आधारमा बप्तिस्मा दिने हो। अनि क्याल्भिनले भनेका छन् कि यदि त्यो साँचो क्रिस्चियन हो भने त्यो बप्तिस्मा इफेकेसियस हुन्छ, इफेक्टिभ हुन्छ है। यदि त्यो साँचो क्रिस्चियन होइन भने त्यो बप्तिस्मा त्यो पानीमा त छर्के जस्तो हुन्छ कि है, चाहे नाई जस्तो होस् चाहे धोबी जस्तो होस्। अस्ति हामीले कुरा गरेर नि ब्याप्टिस्टहरू सबै धोबी रे, प्रेस्बिटेरियनहरू सबै नाई हो रे, एकजनाले जोक गरेर नाईले छर्किन्छ नि कपाल काट्ने मान्छेले होइन, अनि ब्याप्टिस्टहरू चाहिँ मजाले धुन्छ अरे क्या धोबीले जस्तो, रमाइलो छ है। त्यही भएर के भन्छ अनि प्रोभोजमा नि त्यस्तै हुन्छ अरे क्या, साँचो क्रिस्चियनले लिएको प्रोभोज साँच्चीकै प्रोभोज हुन्छ अरे, झुठो क्रिस्चियनले जो क्रिस्चियनै होइन तिनीहरूले प्रोभोज पनि लिन्छ नि, लिन नि त अवश्य लिन्छ नि होइन। यहुदाले नि प्रोभोज लियो नि, तर त्यसको निम्ति त्यो प्रोभोज हुँदैन अरे क्या, तर हामीले त दिनै पर्छ नि, दिनु पर्यो नि त हैन। त भोलि अक्रिस्चियन हुने होला त्यही भएर आज प्रोभोज दिँदैन भन्नु त मिलेन, दिनु पर्यो, तर तिनीहरूको निम्ति कहिले पनि त्यो प्रोभोज हुँदैन रे है। अनि यो इन्फेन्ट ब्याप्टिजमको आइडिया पनि यहीँबाट आएको के,
हामी केही सोध्दैनौँ क्या हैन। यो बच्चाले भोलि क्रिस्चियन हुन्छ हुँदैन त्यो मतलबको कुरा हैन क्या। आमा बाउ क्रिस्चियन भएकोले बच्चाहरूलाई नि दिनुपर्छ, किनभने तिनीहरू पनि मण्डलीको सदस्य हो, तिनीहरू पनि मण्डली हो क्या, भिजिबल मण्डली हो। भोलि गएर हुन्छ हुँदैन डजन्ट म्याटर के हैन। तपाईँले ठुलो मान्छेलाई इन्फान्ट ब्याप्टिजमको मतलब के कुरा, ठुलो मान्छेलाई बप्तिस्मा दिनु, त्यो ठुलो मान्छेले के भन्छ त्यो भोलिसम्म सधैँ क्रिस्चियन रहन्छ भनेर के ग्यारेन्टी छ? तपाईँले ग्यारेन्टी दिन सक्नुहुन्छ र? सक्दैन नि। ल भाइ म तिमीलाई बप्तिस्मा दिन्छु, मलाई थाहा छ तिमी अन्तरसम्म मृत्युसम्म विश्वासी भएर रहन्छ भनेर तपाईँले ग्यारेन्टी लिन सक्नुहुन्छ? सक्दैन क्या। अनि ब्याप्टिस्टहरूले त्यही भन्छ नि होइन, बच्चाहरूलाई बप्तिस्मै दिनु हुँदैन, उनीहरू क्रिस्चियनै होइन, उनीहरूले भोलि गएर क्रिस्चियन हुन्छ कि हुँदैन भनेर। एडल्ट ब्याप्टिजममा चाहिँ के ग्यारेन्टी दिन सक्छ र? है यो अर्कै पाटो भयो, अब यो कुरामा निस्क्यो। त्यही भएर इन्ट्रेस्टिङ छ है त्यो। त्यही भएर यो बााउन्डरी चाहिँ जुन भिजिबल चर्चको बााउन्डरी छ त्यो परमेश्वरलाई मात्र थाहा छ क्या है, हामीलाई थाहा छैन। हामी चाहिँ बाहिरी प्रोफेसनको आधारमा बप्तिस्मा दिन्छौँ, प्रभुभोज दिन्छौँ र उनीहरूलाई मण्डलीको सदस्यता दिन्छौँ। अनि त्यसमा सामाहरू पनि हुनसक्छ, त्यसमा भेडा बाख्राहरू पनि हुनसक्छ, तर हामीलाई त्यो थाहा हुँदैन। तर जब परमेश्वरले हेर्नुहुन्छ उनीहरूलाई जहिले पनि एक्सक्लुड गरेर हेर्नुहुन्छ। साँचो विश्वासीलाई मात्र उहाँले इन्क्लुड गर्नुहुन्छ, अनि साँचो विश्वासी मात्र त्यो आइसबर्गको टुक्राहरू हुन् क्या है। अस्ति हामीले मेटाफरहरू पढ्यो नि, मन्दिरको अंशहरू हुन् तिनीहरू, येशू क्रिस्टको शरीरका अङ्गहरू हुन् तिनीहरू, येशू क्रिस्टको बगालको भेडाहरू हुन् तिनीहरू है। अब त्यो मान्छेहरू कतिपल्ट अक्रिस्चियनहरू भन्दा नि खत्तम हुन्छ, चुनिएका त चुनिएकै हो नि होइन। अक्रिस्चियन भन्दा नि खत्तम हुन्छ नि कहिलेकाहीँ क्रिस्चियनहरू, हो क्या, तर पनि चुनिएका नै हो क्या है। यो कुरा एकदमै इन्ट्रेस्टिङ छ क्या होइन। यसलाई एकदम यसरी राखौँ, तपाईँको बुवा आमाको तपाईँ जायज छोराछोरी हो भने तपाईँ जतिसुकै बिग्रेर हिँड्नु, जतिसुकै खत्तम भएर हिँड्नु, अनि तपाईँको बुवा आमाले एउटा नोकर ल्याउनु भयो अरे घरमा, जो चाहिँ एकदमै राम्रो छ अरे, एकदमै राम्रो छ अरे, एकदमै आज्ञाकारी, अनि त्यो नोकरले भनेको कुरा सबै मान्नुहुन्छ अरे बुवा आमाले भनेको है। अनि त्यो नोकर चाहिँ छोरा जस्तो, छोरा चाहिँ एकदमै बराल्दै हिँडेको अरे, तर के गर्नु, छोरा त छोरै हुन्छ नि, हुँदैन? जसले जस्तोसुकै भनोस् न, डिएनए टेस्ट गरे पनि डिएनए त त्योसँग मिल्छ नि छोरासँग होइन। ड्रग्सै खाएर हेर्नुहोस्, जेसुकै खाएर हेर्नुहोस् होइन, त्यो त चेन्ज हुँदैन नि, हुन्छ र? त्यो के भन्छ वंशानुगत गुण त चेन्ज हुँदैन नि है। अनि त्यस्तै हो क्या, हामी क्रिस्चियनहरू कतिपल्ट यति खत्तम हुन्छ कि तर तिनीहरू चर्च नै रहिरहन्छ क्या है। उदन्ते पुत्र एकदमै राम्रो उदाहरण हो नि त्यसको लागि, हो क्या न। त्यही भएर एकदमै इन्ट्रेस्टिङ छ कि वाचम्यान नीले हो के अरे एउटा उदाहरण दिनुभएको थियो, एकदमै राम्रो लाग्यो मलाई त्यो उदाहरण। त्यसमा चाहिँ के हुन्छ, एउटा परिवार हुन्छ, अनि त्यो परिवारमा एउटा कुकुर हुन्छ, अनि त्यो कुकुर चाहिँ एकदमै राम्रो, एकदमै होइन भनेको कुरा सबै मान्ने, अनि त्यहाँ एउटा बच्चा हुन्छ उनीहरूको छोरा, त्यो छोराले चाहिँ सबै बिगार्ने के, हैरान गर्ने, हैरान जे पनि भत्काइदिने, जे पनि पल्टाइदिने, खाली नचाहिने काम गर्ने, किचनमा पनि डाङडुङ फोडिदिने, अनि कुकुरले सबै मिलाइदिने रहेछ क्या। अनि वाचम्यान नीले भन्दै हुनुहुन्थ्यो क्या, उत्तराधिकारी कसले पाउँछ अरे क्या, कुकुरले पाउँछ कि छोराले पाउँछ अरे क्या? कुकुरले त पाउँदैन नि जतिसुकै राम्रो भयो पनि, हो क्या न। त्यही छोराले पाउँछ क्या, त्यो बदमास छोराले नै, होइन कतिपल्ट होइन त्यस्तै हुन्छ अरे क्या। त्यही भएर हामी इनहेरिटेन्स हौँ क्या होइन। अर्को नि उदाहरण दिउँ तपाईँहरूलाई काम लाग्छ होइन, तपाईँहरू प्रचारक हुँदै हुनुहुन्छ आजकल धेरैजना, त्यही भएर यस्तो कुराले धेरै इन्ट्रेस्टिङ हुन्छ। यो अमेरिकामा जब यो के भन्छ यो धर्मपुत्र लिने कुरामा होइन, एडप्सन गर्ने कुरामा त्यतिकै लिन पाउँदैन, पुरै के भन्छ अदालतमा गएर साइन गरेर एकदमै प्रोसेसहरू हुन्छ, लामो प्रोसेस है, फस्टर चाइल्डहरू अडप्ट गर्दाखेरि। अनि यो विशेष गरी यो अफ्रिकाबाट ल्याएका चाइल्डहरू, अनि त्यस्तै भएछ एउटा ठुलो राम्रो परिवार जसको चाहिँ सन्तान थिएन, अनि अफ्रिकाको एकजना बच्चा चाहिँ अडप्ट गर्न लागेछ। अनि कोर्टमा आएर, अदालतमा आएर न्यायाधीशले के भनेछ भने, मिस्टर एन्ड मिसेस होइन फलानो, यो बच्चालाई हामीले अफ्रिकाबाट लिएर आएका हौँ, अब यो बच्चालाई तपाईँले अडप्ट गर्न चाहनु भएको रहेछ, म तपाईँलाई केही प्रश्नहरू सोध्छु,
तपाईले त्यो प्रश्नको उत्तर ठिक दिनुभयो या त्यो प्रश्नलाई तपाईले स्वीकार्नु भयो भने अनि मात्र तपाईले यसलाई लान सक्नुहुन्छ भन्नुभएको छ। अनि उनीहरूले वी आर रेडी भनेछ। अनि जजले यस्तो भन्नुभएको छ, यो बच्चाको बारेमा हामीलाई त्यति थाहा छैन, यो बच्चा युद्धमा कतै खोएको थियो, यसको आमा बुवा केही थाहा छैन, यो बच्चाको शरीरमा कस्तो कस्तो रोग छ त्यो पनि थाहा छैन है। अहिले हामीले चेक त गर्यौं तर भोलि कस्तो रोग आउँछ थाहा छैन। अनि यसको साइकोलोजी कस्तो छ थाहा छैन। यसले भोलि गएर तपाईको इज्जत सबै मिट्टीमा मिलाउन सक्छ, खत्म गर्न सक्छ है। अनि यो बच्चामा कस्तो रोग छ थाहा छैन, तपाईको सबै धन सम्पत्ति यसले उडाइदिन सक्छ। कस्तो कस्तो रोग लाएर, ठुलो रोग लाएर तपाईले धेरै पैसा खर्च गर्नु पर्ने हुन्छ, तपाईले पछि गएर रिग्रेट गर्न पर्ने हुन्छ है। अनि यो बच्चालाई चाहिँ अमेरिकाको संविधानले प्रोटेक्ट गरेको छ कि तपाईले भोलि गएर यो मेरो छोरा होइन, यसलाई म अंश दिन्न, यसलाई म अरु छोराहरु जस्तै या अरु जस्तै व्यवहार गर्छु भने तपाई जेलमा जान सक्नुहुन्छ है, जेलमा जानु पर्ने हुन्छ। ल भन्नुस्, यी सबै कुरालाई लिएर के तपाई यो छोरालाई अब जायज वैधानिक रूपमा तपाईले आफ्नो सन्तान बनाउन के तपाई तयार हुनुहुन्छ भनेर सोधिन्छ अमेरिकामा है। अनि त्यो परिवारले के भन्नुभएको छ, म तयार छु। जब साइन गर्छ तब त्यो बच्चा के हुन्छ, एकदमै वैधानिक रूपमा अब सन्तान हुन्छ त्यसको है, धर्मपुत्र हुन्छ। अब त्यसको पास सबै सिध्यो, चाहे त्यसमा रोग होस्, चाहे त्यसको हैन जतिसुकै के भन्छ ऋण होस् के होस्, त्यो मर्या जस्तै हो के, नयाँ गरी जन्मेको जस्तै हो के। अनि बाइबलमा अडप्सन भन्ने जुन कन्सेप्ट छ यसरी नै आएको हो के। परमेश्वरले हामीलाई अडप्ट गर्नुभएको हामी पापी हुँदा नै हो के। अब भोलि गएर हामीले के गर्छौं, तर परमेश्वरले येशू ख्रीष्टको ब्लडमा साइन गरिसक्नु भयो, आई विल टेक हिम एज माई सन नो म्याटर वाट ही डज है। अनि यो एकदमै इन्ट्रेस्टिङ छ। अनि मान्छेले आफ्नो मुक्ति गुमाउँदैन भन्ने कुरा पनि यहाँबाट नै आएको हो के। परमेश्वरले अडप्ट गर्नु हुँदाखेरि तपाईले अन्तिमसम्म गर्ने पापहरूलाई पनि हेरेर अडप्सन गर्नुभएको हो के। त्यसको मतलब वी डोन्ट ह्याभ लाइसेन्स टु सिन, द गड डजन्ट कन्डोन सिन। उहाँले पापलाई कहिले पनि अनुमोदन गर्नुहुन्न। ठिकै छ नि मेरो छोराले पाप गर्यो भनेर उहाँले व्यवस्था चाहिँ गर्नुहुन्न, त्यसको कन्सिक्वेन्स चाहिँ एकदमै डेडली हुन्छ। त्यो कुरा चाहिँ हामीलाई राम्रोसित थाहा छ। तर येशू ख्रीष्टको ब्लडमा उहाँले जब साइन गर्नुभयो, साँच्चीकै उहाँले त्यस्तै भन्नुभयो क्या, जेसुकै गरोस् म अब यसलाई आफ्नो छोराबाट कहिले पनि बहिष्कार गर्ने छैन, घरबाट म कहिले पनि निकाल्ने छैन। यसलाई लट्ठी चाहिँ मजाले हानिन्छ हैन, ताडना चाहिँ मजाले दिइन्छ, तर पनि चेस्टाइजमेन्ट चाहिँ गरिन्छ, पनिसमेन्ट चाहिँ उहाँले कहिले दिनुहुन्न है। जब संसारको बुवाहरूले त आफ्नो छोरालाई हैन कति माया गर्छ, बरालेर हिँड्दा के गर्दा त हैन कस्तो माया गर्छ नि। परमेश्वर त पाप रहित निष्कलङ्क धर्मी प्रेमी हैन, उहाँले कहाँ त्यतिकै छोड्नुहुन्छ र हैन। त्यही भएर येशू ख्रीष्टले भन्नुभयो नि, जतिलाई पिताले मलाई दिनुभएको छ म कुनै रीतिले छोड्ने छैन, कुनै रीतिले त्याग्ने छैन, कसैले पनि मेरो हातबाट खोसेर लान सक्दैन है। त्यही भएर अनि अर्को चाहिँ ट्रु बिलिभर्स मे बी ओन्ली अ रेमिनेन्ट है। यो चाहिँ रेमिनेन्ट मात्र हुन सक्छ। रेमिनेन्ट भनेको 10 भाग है। यो एलियाको एलियाको घटनाबाट आएको। एलिया भाग्दै गरे नि, अनि एलियाले के भने परमेश्वरलाई, प्रभु मलाई मार्नुहोस्, म एकजना मात्र बाँकी छ, सबैलाई मारिसक्यो एहाबले हैन, जेजेबेलले सबै तपाईको अगमवक्तालाई मारिसक्यो, म मात्र बाँकी छु, अब मलाई नि मार्नुहोस् भनेर कार्मेल डाँडातिर जाँदै के भन्छ होरेबतिर जाँदै गर्दाखेरि एलिया एकदमै स्पिरिचुअल डिप्रेसनको एकदमै बाइबलमा सबैभन्दा राम्रो नमुना हो। त्यत्रो अगमवक्ता भएर पनि त्यत्रो अब परमेश्वरले उहाँलाई रथबाट हैन ज्वालामय रथबाट स्वर्ग लाँदै हुनुहुन्छ, त्यस्तो मान्छे नि कस्तो डराउँदो रहेछ भन्ने कुराको एकदमै प्रत्यक्ष प्रमाण हो। अनि एकदमै तपाईले हेर्नुभयो भने अचम्म छ के, भर्खरै कार्मेल डाँडामा बालका पुजारीहरूलाई मारेको, परमेश्वरले भर्खरै आगो
दिएर आगो पठाउनु भएर त्यो बलिदान ग्रहण गर्नुभएको तपाईँले हेर्नु त्यो आगो आएको केही समयमा नै एलिया आफ्नो मृत्युको डरले भाग्छन् के कति अचम्म छ के है यो स्पिरिचुअल डिप्रेसन यति डेन्जर हुन्छ कि परमेश्वरको चिन्हहरूले पनि कतिपल्ट काम नगर्न सक्छ कि एलियाले भर्खरै त्यो पाएको अनि एलियालाई मार्छ भनेर डराएर भागेको अनि परमेश्वरले के भन्नुभयो हैन तँलाई थाहै छैन के मैले अझसम्म पनि 7,000 हो के अरे हैन 7,000 बालको अगाडि घुँडा नटेक्ने 7,000 मान्छेलाई जोगाइराखेको छु के बचाइराखेको छु हो के न परमेश्वरको काम हो के मण्डलीलाई बचाइराख्ने हैन उहाँले गरिराख्नुहुन्छ के वेयर इज योर फ्री विल मृत्युसम्म बचाइराख्ने जोगाइराख्ने हैन जसले तिमीलाई निष्कलङ्क त्यो दिनमा निष्कलङ्क प्रस्तुत गर्न सक्नुहुन्छ भनेर जुन यहुदाको पुस्तकमा छ नि हैन हो उहाँले बचाइराख्नुहुन्छ भनेपछि चर्च कतिपल्ट रेमनेन्ट मात्र हुन सक्छ के कतिपल्ट हामीले मण्डली इतिहासमा हेर्यो भने चर्च लगभग सिधिसकेको जस्तै भएको थियो के एक दुईजना मात्र बाँकी भएको जस्तो थियो अनि साँच्चै नै रोमी सम्राटहरूले त्यसै नै सोचेका थिए बल्ल मैले यो चर्चलाई यो क्रिस्चियन धर्मलाई नाश गरेँ अब दुई तीनजना फाटफुट बाँकी होला त्यसपछि सिद्धियो अनि यो क्रिस्चियन धर्म नै नाश भयो भनेर सोचेको तर रोक्न सकिँदैन हैन सूर्यलाई छेक्न सकिँदैन हावाको प्रभावलाई रोक्न सकिँदैन हैन यो फैलिँदै गयो जति धेरै नाश गर्न खोज्यो त्यति नै फैलिँदै गयो किनभने परमेश्वरको शक्ति त्यसमा भएकोले है आई थिंक जापानमा हो के अरे जापानमा त्यस्तै भएको थियो जापानमा क्रिस्चियनहरूको गन्ती गर्दाखेरि क्रिस्चियनहरू नै थिएन अरे एकताका कति 100-200 जना थियो अरे तर उनीहरूलाई थाहै थिएन कि त्यहाँ हिडन चर्चहरू कति थियो भनेर जापानमा त धेरै क्रिस्चियन भइसकेका रहेछ है त्यही भएर बतास जता चाहन्छ उतै बहन्छ तिमीहरूले उसको त्यसको स्वर सुन्छ त्यसको आवाज सुन्छ तर कहाँबाट आउँछ कता जान्छ यु डोन्ट नो के है पवित्र आत्माबाट जन्मिने मानिसहरू पनि त्यस्तै हुन्छ के को क्रिस्चियन हुन्छ यु डोन्ट नो के यु ओन्ली ह्याभ टु प्रिच है but you don't decide who will be Christian and who will be not. You don't have authority over them. Hey, only God has authority over them. Paul Christian हुन्छ न कसलाई लागेको थियो र साउल क्रिस्चियन हुन्छ नि हननियाका पावललाई प्रार्थना गर्न दियो भने त प्रभु कहाँ त्यो मान्छे हेत्तेरीका त्यसले त कति क्रिस्चियनहरूलाई मारेछ हुँदैन प्रभु त्यसलाई क्रिस्चियन नबनाउनुस् भनेर भने कि भनेन तर प्रभुले मैले त्यसलाई चुनेको छु के त्यसलाई टाढासम्म पठाउनलाई जाऊ खुर्को गएर प्रार्थना गर त्यसको आँखाबाट त्यो निकाल अनि त्यो देख्न सक्ने हुनेछ भनेर त्यो मान्छे डराएका थिए हैन कम्प्लेन के हैन त्यही भएर परमेश्वरको काम चाहिँ अचम्म हुन्छ त्यही भएर मण्डली कतिपल्ट रेमनेन्ट हुन सक्छ के है तपाईले नदेख्न सक्छ तर परमेश्वरले आफ्नो काम चाहिँ गरि नै रहेको हुन्छ है यो कुरा चाहिँ हामीले पुरानो नियममा धेरैचोटि पाउँछौँ इजरायल खतम नाशै हुन लागेको थियो कतिपल्ट मूर्ति पूजा गरेर कतिपल्ट मारेर एक भाग मात्र बाँकी थियो कि तर परमेश्वरले हेर्नुहोस् आज इजरायल देशै छ के छुट्टै है त्यो राष्ट्र तपाईलाई थाहा छ संसारमा हेर्नुहोस् अमालेकीहरू कहाँ गए हैन त्यसपछि गिर्गिसीहरू कहाँ गए यबुसीहरू कहाँ गए तिनीहरू इतिहासमा आए इतिहासमा नै हराएर गए इजरायलीहरू त्यो बेलादेखि थियो अहिलेसम्म इजरायली छ ओके न छैन चर्च इनभिजिबल र भिजिबल दामी त छ चर्च मिलिटेन्ट बवाल लागेछ मलाई यो क्याल्भिनको सिद्धान्त हो कि अझ इन्ट्रेस्टिङ कुरा चाहिँ के भनेका छन् भने क्याल्भिनले हैन यो जुन स्याक्रिमेन्टम भन्ने शब्द आयो नि हैन स्याक्रिमेन्टम जुन हामीले दुईटा सिम्बललाई प्रयोग गर्छौँ स्याक्रिमेन्टम भनेको स्याक्रिमेन्ट हैन प्रभुभोज र बप्तिस्मा क्याथोलिकहरूको 5 वटा छ हामी दुईटा मान्छौँ यो स्याक्रिमेन्ट शब्द नै स्याक्रिमेन्टम भनेको चाहिँ के हो भने ल्याटिनमा के हुन्छ भने यसको अर्थ हैन कि जब कसैले विशेष गरी यो मिलिटरी ल्याङ्ग्वेज हो यो आर्मीहरूको ल्याङ्ग्वेज हो सिजरको अगाडि उनीहरूले शपथ खानुपर्छ के अनि शपथ खाँदाखेरि उनीहरूले के गर्छ भने सिजरको तरवाललाई यसरी थुत्छ अनि जो जति नयाँ सेना हुन्छ उनीहरूले सिजरको त्यो तरवालमा यसरी हात राखेर म शपथ खान्छु अब
म जीवन पर्यन्त सिजरको वफादार रहनेछु, म मर्नु परे तापनि म सिजरकै वफादार रहनेछु र हरेक समय र परिस्थितिमा म आफ्नो ज्यान रगत दिएर पनि सिजरको म सेवा गर्नेछु भनेर त्यो कसम, त्यो भाव के शपथ खानुपर्ने, त्यहाँबाट आएको हो क्या स्याक्रिमेन्टम भन्ने, यो स्याक्रिमेन्ट भन्ने शब्द है। त्यही भएर क्याल्भिनले यसमा धेरै लेखेका छन् र भन्नुभएको छ कि बप्तिस्मा लिनु भनेको नै तपाईँले अब येशू क्रिस्ट तपाईँको सिजर, अब मालिक हैन, मा हात राखेर म अब जीवन मृत्यु र जीवन पर्यन्त नै मृत्युमा जानु परे तापनि म येशू क्रिस्टको वफादार रहनेछु र येशू क्रिस्टको म आर्मी मिलिटरी भएर म सेवा गर्नेछु, मृत्युसम्म विश्वासी भइरहनको निम्ति म आत्मिक लडाईँ लड्नेछु, संसारसँग म शरीरको अभिलाषासँग लड्नेछु भनेर त्यो शब्दबाट आएको के ब्याप्टिजम शब्द है। यति इन्ट्रेस्टिङ छ। ग्रीकमा हेऱ्यो भने ब्याप्टिजो भने अर्कै हो, त्यसलाई स्याक्रिमेन्ट भन्नुको कारण चाहिँ यो प्रोभोज र बप्तिस्मा, त्यही भएर स्याक्रिमेन्ट हुन्। जहिले पनि हामीले शपथ खान्छौँ क्या त्यसमा है। अनि यो चर्च मिलिटरीमा क्याल्भिनले धेरै इन्ट्रेस्टिङ कुराहरू लेख्नु भएको तपाईहरुले पाउन सक्नुहुन्छ। ल, मैले अघि कुरा गर्दै थिएँ हैन, इतिहासमा धेरै जातिहरू आए गए, तर इजरायलीहरूलाई परमेश्वरले अहिलेसम्म राख्नुको कारण नै परमेश्वरले गर्नुभएको रक्षा र सुरक्षा हो। इतिहासमा अहिलेसम्म पनि इजरायलीहरू छन् है। अब अर्को चाहिँ द चर्च ह्याज इन्भिजिबल आस्पेक्ट है। भिजिबल हामीले बुझिसक्यौँ, इन्भिजिबल आस्पेक्ट पनि हुन्छ चर्चमा। द चर्च इन इट्स मेम्बरसिप ह्याज क्वालिटिज विच द फिजिकल आइज क्यानट सी है। अब इन्भिजिबल चर्चलाई हामीले देख्न सक्दैनौँ, परमेश्वरले मात्र देख्न सक्नुहुन्छ हैन। येशू क्रिस्टका जुन 7वटा मण्डलीहरू छ नि प्रकाशको पुस्तकमा, उहाँ त्यो सामदानमाथि हिँड्नुहुन्छ अरे, त्यसको वरिपरि उहाँ हिँड्नुहुन्छ हैन। त्यहाँ पुजारीको रूपमा हुनुहुन्छ, उहाँ बत्ती दिने, बत्तीमा तेल दिने हैन, त्यो मनोरामा तेल दिने पुजारी हुनुहुन्छ। जसरी पुरानो नियममा मन्दिरमा जहिले नै त्यो बलिरोस् भनेर तेल दिन्छ पुजारीले हैन। त्यहाँ येशू क्रिस्ट पनि त्यो 7वटा मण्डलीको बिचमा हिँडडुल गर्नुहुन्छ। त्यो 7वटा मण्डलीले संसारको सबै मण्डलीहरूको प्रतिनिधित्व गर्छ, संसारको सबै विश्वासीहरूको प्रतिनिधित्व गर्छ। त्यही भएर येशू क्रिस्ट सदैव मण्डलीसँग हुनुहुन्छ भन्ने कुरा हामीले त्यहीँबाट बुझ्दछौँ। तर येशू क्रिस्टले चाहिँ त्यो 7वटा मण्डलीलाई देख्न सक्नुहुन्छ क्या। हामी सबैलाई उहाँले एकैचोटि देख्न सक्नुहुन्छ। अझ उहाँले चर्च ग्लोरिफाइडलाई पनि देख्न सक्नुहुन्छ, चर्च येट टु बी बर्नलाई पनि देख्न सक्नुहुन्छ। तर हामीले चाहिँ देख्ने भनेको भिजिबल चर्च मात्र हो। हाम्रो नजरबाट त्यो लुप्त छ कि अदृश्य छ है, त्यो इन्भिजिबल चर्च चाहिँ है। द प्रिन्सिपल अफ द बियाटिट्युड फोकस अन दिस क्वालिटिज है। अनि अर्को चाहिँ यहाँ के भन्न खोजिएको छ भने भिजिबल चर्चमा पनि इन्भिजिबल आस्पेक्टहरू हुन्छ अरे क्या है। भिजिबल चर्चमा पनि इन्भिजिबल आस्पेक्टहरू हुन्छ, अर्थात् हामीले जति पनि भिजिबल चर्च देख्छौँ तर त्यसको सबै कुरा देख्न सक्दैनौँ रे क्या, बुझ्दै हुन्छ नि। अर्थात् मैले यहाँ अनिल भाइको क्रिस्चियन जीवनलाई हेरेँ भने मैले देख्न सक्ने भनेको थोरै मात्र हो क्या, तर उहाँले जति आफैलाई देख्नुहुन्छ त्यो म देख्न सक्दिनँ है। त्यो भनेको के भिजिबल चर्चमा पनि इन्भिजिबल क्वालिटिज र इन्भिजिबल आस्पेक्टहरू हुन्छ। र यसको एकदमै राम्रो उदाहरण चाहिँ डाँडाको उपदेशमा हो हैन। धन्य आत्मामा दीन हुनेहरू हैन, त्यो दीनता त कसले देख्नु हैन, तिनीहरूले परमेश्वरको राज्य पाउनेछ हैन। त्यहाँ के लेखेको छ नि, धन्य दयावन्तहरू हो हैन। त्यही भएर यो क्वालिटीहरू चाहिँ परमेश्वरले मात्र देख्न सक्नुहुन्छ अरे। भनेपछि दृश्य मण्डलीमा पनि अदृश्य गुणहरू हुन्छ है। परमेश्वरलाई मात्र थाहा छ मण्डलीको मान्छेमा चाहिँ दीनता छ भन्ने हैन। त्यही भएर यो अनबिलिफ, परमेश्वरलाई मात्र थाहा छ को मान्छे क्रिस्चियन होइन र को मान्छे क्रिस्चियन हो भनेर, किनभने उहाँले बाहिरी आवरण होइन हृदय हेर्नुहुन्छ कि उहाँले हैन। त्यही भन्नुभयो नि दाउदलाई, सामुएलले के भन्छ अभिषेक गर्न जाँदाखेरि खै कतिजना छोरा छ भन्दा सबै ल्याउँछ,
यति मात्र हो र छोरा भन्दाखेरि हैन होइन एकजना छ नाथे एकजना कहाँ भेडा चराउन गयो होला त्यसलाई त किन ल्याउनु पर्यो त्यसलाई नन तपाईले अभिषेक गर्ने उमेर पनि पुगेको छैन छोडिदिनुहोस् भन्दाखेरि ल्याउ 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 भन्छ नाथेलाई लिएर आउँछ अनि परमेश्वरले यसैलाई अभिषेक गर भन्छ अनि सामुएल पनि हिचकिचाउँछ यो नाथेलाई कहाँ अभिषेक गर्नु जस्तो हुन्छ अनि त्यहाँ के भन्नुहुन्छ परमेश्वरले मानिसहरूले हृदय के भन्छ बाहिरी रूप हेरेर के भन्छ विचार गर्छन् तर परमेश्वरले हृदय हेर्नुहुन्छ के भनेपछि त्यो हृदय हेर्ने क्वालिटी चाहिँ के भन्छ परमेश्वरसँग मात्र छ है अर्को चाहिँ इन द स्क्रिप्चर भिजिबिलिटी इज एन एट्रिब्युट्स अफ द चर्च यो एकदमै इन्ट्रेस्टिङ छ अब यो भिजिबिलिटी अफ चर्च चाहिँ एट्रिब्युट हो के मण्डलीको गुण हो के यो है मण्डलीको स्वभाव हो प्रकृति हो यो एट्रिब्युट्स हो यो भिजिबल चर्च चाहिँ एट्रिब्युट्स किन हो भने अघि नै हामीले आइसबर्गको कुरा गऱ्यौँ त्यो आइसबर्गलाई चाहिँ हेर्न सकिन्छ भलै त्यो पानी मुनि भएको र माथि भएको एउटै इन्टिटी हो एउटै ठोस पदार्थ हो हैन भलै देखिने चाहिँ सतह भन्दा माथिको कुरा मात्र हो मुनिको चाहिँ देखिँदैन माथिको चाहिँ देखिन्छ है त्यो देखिने चाहिँ एट्रिब्युट्स हो रे के अनि यो एट्रिब्युट्सलाई छुन सकिन्छ अनुभव गर्न सकिन्छ यसको सदस्य हुन सकिन्छ यसलाई सताउन सकिन्छ हो कि हैन यो एट्रिब्युट्सलाई चाहिँ अनि येशू ख्रीष्टले त्यही भएर तिम्रो पृथ्वीका नुन हैन दाँडामा बसालिएको सहर लुक्न सक्दैन भन्नु भएको कारण चाहिँ त्यही नै हो अर्को चाहिँ द डेफिनेसन अफ द चर्च एज अ कङ्ग्रिगेसन है अनि चर्चलाई चाहिँ जहिले पनि झुण्डको रूपमा चाहिँ बाइबलमा प्रस्तुत गरेको हामीले पाउँछौँ अ कङ्ग्रिगेसन इज नट एन इन्भिजिबल एन्टिटी हैन कङ्ग्रिगेसनलाई त तपाईँले देख्न सक्नुहुन्छ हामीले देख्न सक्छौँ नि हामी शनिबार भेला हुँदा त हामीले त्यहाँ मानिसहरू नाचेको मानिसहरू गाएको देख्न सक्छौँ नि त्यही भएर भिजिबल के भन्छ इन्टिटी हो के है भिजिबिलिटी चाहिँ चर्चको एट्रिब्युट्स हो भनेर चाहिँ भनिन्छ अनि द मेम्बर्स अफ द चर्च आर भिजिबल अनि हरेक व्यक्तिलाई तपाईँले देख्न सक्नुहुन्छ भिजिबल चर्चको सदस्यलाई द मेम्बर्स आर भिजिबल ह्युमन बिङ्स सम आर नट ट्रु बिलिभर्स हु क्यानट डिस्टिङ्ग्विस बट द ट्रु बिलिभर्स आर स्टिल फिजिकल्ली प्रेजेन्ट इट इज अ सिटी अन अ हिल विच क्यानट बी हिडन है अनि अर्को चाहिँ जुन अस्ति हामीले कुरा गऱ्यौँ नि पर्टिकुलर चर्च हैन लोकल चर्च पर्टिकुलर चर्च प्रोभिन्सियल चर्च हैन अनि चर्च युनिभर्सल यो तीनटै चर्च चाहिँ केमा पर्छ भिजिबल चर्चमा पर्छ है किनभने इन्भिजिबल होइन नि है विश्वव्यापी मण्डली पनि भिजिबल हो प्रोभिन्सियल मण्डली पनि भिजिबल हो र लोकल चर्च पर्टिकुलर चर्च पनि भिजिबल हो तर हामी सबैजना भिजिबलबाट इन्भिजिबल बढ्दैछौँ त्यो जहाज जस्तै हामी लुप्त हुने क्रममा छौँ तर हामी नाश हुँदैनौँ लुप्त मात्र हुन्छौँ अदृश्य मात्र हुँदछौँ मण्डली कहिले पनि नाश हुँदैन ल अब यो बाइबलको रेफरेन्सहरू हेरौँ एउटातिर म यो पढी मात्र दिन्छु मत्ती 16को 18मा छ हैन मत्ती 16को 18मा त्यसपछि मत्ती 18को 17मा प्रेरित 2को 42 देखि 47 प्रेरित 8को 3मा प्रेरित 9को 31मा अनि रेभलेसन 2को 3मा छ यो सबै रेफरेन्सहरूले हामीलाई एकदमै सहायता गर्दछ है बाइबलमा जति पनि देखिने मण्डलीको रूपमा राखिएको एउटा पिक्चर हेर्नु है यहाँ तपाईँले देख्नुहुन्छ कि हुन्न यो कसरी देखिन्छ ल हेर्नु है यो गोलो चाहिँ भिजिबल चर्च हो यो इन्भिजिबल चर्च हो यो जुन खप्टिएको छ नि यिनीहरू मात्र हो कि साँचो विश्वासी है यो किताबबाट आएको यो किताब पढ्नुहुन्छ भने एकदमै इन्ट्रेस्टिङ छ हैन एडमन्ड पी कौन्लीले लेख्नु भएको हैन मेरो प्रोफेसरले नि लेख्नु भएको छ यसमा सिरिज छ यो पर्सन अफ क्राइस्ट चाहिँ उहाँले लेख्नु भएको अनि मेरो अर्को प्रोफेसर सिङ्क्लेयर बी फर्गसन उहाँले चाहिँ होली स्पिरिटको बारेमा लेख्नु भएको छ सिरिजमा अनि यो एकदमै इन्ट्रेस्टिङ छ है यो चाहिँ द चर्च एज गड सिज इज यो चाहिँ इन्भिजिबल चर्च भयो यो चाहिँ भिजिबल चर्च भयो तर साँचो विश्वासी यतिमा मात्र पर्छ क्या यिनीहरू चाहिँ साँचो विश्वासी नहुन सक्छ अरे के बुझ्नुभयो नि यो खप्टिएको भाग चाहिँ है बुझ्नुभयो नि
यो के भन्छ रोमी 2 मा छ नि हैन कि साँचो यहुदी भन्नेमा सबै यहुदी हुँदैन तर हृदयको खतना भएको हैन परमेश्वरले तिनीहरुको प्रशंसा गर्छ भन्ने कुरा हैन भिजिबल चर्चको प्रमाण हो त्यहाँ and the wicked must be put away 1 कोरिन्थी 5 को 13 मा छ कि त्यहाँ आफ्नै आमालाई विवाह गरेको हो के अरे हैन त्यो छ अनि जस अर्कोतिर नि छ कि डिसिप्लिनको कुरा तिनीलाई चर्चबाट निकाल्नु पर्ने कुरा अनि परमेश्वरले यो के भन्छ दोस्रो तिमोथी 2 को 22 मा छ कि परमेश्वरले आदरको मात्र भाँडो होइन अनादरको भाँडो पनि बनाउनुहुन्छ यो घरमा आदरको भाँडो पनि हुन्छ अनादरको भाँडोहरु पनि हुन्छ भन्ने कुरा भयो हैन त्यो पनि के भन्छ यो खप्टिएको भागमा पर्ने र नपर्ने मानिसहरुको समूह भयो हैन अनि यूहन्नाले भन्नुभएको छ 1 यूहन्ना 2 को 19 मा तिनीहरु हामीबाट निस्केर गए किनभने तिनीहरु हाम्रा थिएनन् है त्यहाँ एकदमै इन्ट्रेस्टिङ छन् के कि कति जना मानिसहरु पनि चर्चको सदस्य हुन्छ जो चाहिँ क्रिश्चियन नहुन सक्छ अनि यूहन्नाले त्यही भनेका थिए तिनीहरु यदि हाम्रो हुँदो हो त हामीसँगै बस्थे के तिनीहरु हाम्रा थिएनन् त्यही भएर हामीबाट निस्केर गए अनि साँचो दागको बोध यूहन्ना 15 अध्यायमा त्यही हो नि हैन जसले फल फलाउनु त्यसलाई पिताले काट्नुहुन्छ त्यो तिनीहरु चाहिँ नाश हुन्छन् भनेर हैन साँचो विश्वासी काटिएको होइन के तिनीहरु जसले फल फलाउँदैन अर्थात फल नफलाउने मान्छेले नै त्यो न चाहिँ यहुदा जस्तो हुन सक्छ यिनीहरु चाहिँ बाइबलीय रेफरेन्सहरु भयो अब एकदमै इन्ट्रेस्टिङ एउटा कुरा त्यसपछि हामी लगभग अन्त्यमा आइसकेका छौं द चर्च is visible the church has a face है मण्डलीको अनुहार हुन्छ रे के है अनि मण्डलीको अनुहार चाहिँ हामी हौ रे के हामी है यो एकदमै इन्ट्रेस्टिङ छ जसरी त्यो आइसबर्गको अनुहार कुन हो भिजिबल चर्च हो नि त्यो देखिएको सानो टुप्पो मात्र हो नि त्यसले प्रतिनिधित्व गर्छ नि सबै पानी मुनि रहेको आइसबर्गलाई नि प्रतिनिधित्व गर्छ है गर्दैन किनभने नदेखेको कुरा भन्दा त देखेको कुराले प्रतिनिधित्व गर्छन् हैन हो जसरी त्यो आइसबर्गको टुप्पोले त्यो सम्पूर्ण आइसबर्गको प्रतिनिधित्व गर्छ त्यसरी नै चर्च मिलिटेन्ट चर्च ग्लोरिफाइड चर्च येट टु बी बोर्न को प्रतिनिधि चाहिँ हामी हौ रे के अहिले प्रेजेन्ट चर्च तपाई मण्डलीको अनुहार हुनुहुन्छ रे के मण्डलीको फेस हुनुहुन्छ के अनि यो स्कटिश शब्दमा चाहिँ चर्चलाई कर्क भन्छ यु आर द फेस अफ द कर्क है यो केर्कनबाट आएको के ग्रीक शब्द यो जर्मनमा पनि केकियन के भन्छ हैन यो चर्चलाई त्यो अर्को नाम हैन त्यो सरेन क्रेकिगर छ नि उहाँको नाम पनि त्यो मण्डलीसँगै मिल्न आउँछ है भनेपछि हामीहरु सबैजना मण्डलीको रूप हो के अनुहार हो यदि कसैले संसारका मान्छेले मण्डली कुन हो भनेर हेर्नु पर्यो भने तपाईको छिमेकीले सुबिनलाई देखाउँछ अनिललाई देखाउँछ मनोजलाई देखाउँछ दिवराजलाई देखाउँछ जो छन् तिनीहरुलाई देखाउँछ किनभने तिनीहरुले देख्ने भनेको तपाई हो के है त्यही भएर येशू ख्रीष्टले पृथ्वीका नुन संसारको ज्योति भनेको हामीले आफ्नो गवाईलाई बचाइराख्नु पर्ने हाम्रो कारणले स्वर्गमा हुनुहुने पिताको महिमा गर्छन् तिमीहरुको सुकर्म मानिसहरुमा प्रदर्शन होस् देखियोस् ताकि तिनीहरुले परमेश्वर स्वर्गमा हुनुहुने पिताको महिमा गरोस् भनेको त्यतिकै होइन के हामी हरेक मण्डलीको रूप हौ एक दिन हामी पनि अब त्यो टुप्पोबाट पानी भित्र छिर्छौं एक दिन हैन तर त्यो टुप्पो चाहिँ सदैव रहिरहन्छ के मण्डलीको प्रतिनिधि है बुझ्दै हुन्छ नि त्यही भएर यो कुरा एकदमै इन्ट्रेस्टिङ छ है त्यही भएर तपाईहरुले बुझ्नुभयो होला अब इनभिजिबल चर्च भनेको चाहिँ चर्च व्हिच इज सीन through the eyes of God. It is in the mind of God, invisible church. है त्यसमा चर्च ग्लोरिफाइड चर्च येट टु बी बोर्न पनि पर्छ भिजिबल चर्च भनेको as it is visible from the eyes of human being के त्यो क्रिश्चियन पनि अक्रिश्चियन पनि त्यसमा मिलिटरी चर्च पर्छ त्यसमा लोकल चर्च पर्छ त्यसमा प्रोभिन्शियल चर्च पर्छ त्यसमा अनि अझ त्यसमा के भन्छ युनिभर्सल क्याथोलिक चर्च पर्दछ अर्थात् सम्पूर्ण विश्वासीहरुको जमात र समूह पनि पर्दछ
है। अब यो लोकल र युनिभर्सल चर्चको बारेमा छ होइन। यो विशेष गरी यो युनिभर्सल चर्च भनेको चाहिँ क्याथोलिकहरूले धेरै चलाएको शब्द हो होइन। अनि तपाईँहरूलाई भनिदिइहालौँ होइन, हिजो एकजना कङ्ग्रिगेसनल साथीसँग एकदमै मजाको डिस्कसन भइरहेको थियो मेरो। क्याथोलिकहरूले धेरै प्रयोग गर्छ, त्यही भएर क्याथोलिक भन्छ। सी स्मल भनेको चाहिँ हामी पनि हौँ क्याथोलिक, हामी पनि विश्वव्यापी मण्डलीको सदस्य हौँ, एउटै मात्र मण्डलीको, जो भिजिबल मण्डलीको सदस्य र इनभिजिबल मण्डलीको सदस्य पनि हौँ है। इन्ट्रेस्टिङ छ यो, हामी भिजिबल मण्डलीको सदस्य पनि हौँ, इनभिजिबल मण्डलीको सदस्य पनि हौँ। र एकदमै इन्ट्रेस्टिङ कुरा चाहिँ के हुन्छ भने एक दिन सबै मण्डली अर्थात् मण्डली जुन एउटा छ त्यो इनभिजिबल हुँदैन कि, सबै भिजिबल हुन्छ क्या। एकदमै इन्ट्रेस्टिङ चाहिँ एक दिन त्यो समुद्रबाट पानी सुक्छ के, सबै त्यो ठुलो आइसबर्ग सबैले देख्छन् के है, सबैले देख्छन्। अहिले जो सन्तहरू हामीभन्दा अगाडि गएका स्वर्गका सन्तहरू पनि हाम्रो नजरमा भिजिबल हुन्छ के, अनि हामी अनन्तसम्म भिजिबल मण्डली भइरहन्छ। अहिले चाहिँ इन्भिजिबल छ तर भइरहन्छ भिजिबल है। यो क्याथोलिक चर्च चाहिँ किन आएको भने यो कन्सेप्ट, किनभने क्याथोलिकहरूले जुन विश्वव्यापी मण्डली छ उनीहरूको जति पनि मण्डलीहरू छन् तिनीहरू सबैलाई कन्ट्रोल गर्नको निम्ति त्यहाँ जुन हायरार्की छ उनीहरूको होइन, नेपालमा नि क्याथोलिकहरू छन्, तिनीहरूको मेन भनेको भ्याटिकन सिटी। अनि क्याथोलिकहरूले यो शब्दलाई धेरै नै प्रयोग गरेर उनीहरू जति युनिभर्सल चर्च भनेर देयर इज नो सेल्भेसन आउटसाइड अफ क्याथोलिक चर्च भनेर नै उनीहरूले अभिव्यक्ति दिएका छन्। अनि यो क्याथोलिक चर्चको विरुद्ध ओभर रिएक्सन गरेको चर्च भनेको कङ्ग्रिगेसनलिस्ट हो क्या। क्याथोलिकहरूले धेरै नै युनिभर्सललाई जोड दिन्छन्, अब रियाक्सन गरेपछि एक्सट्रिममा गएपछि है तिनीहरू चाहिँ कङ्ग्रिगेसनलिस्ट हुन्। यो सबै ओभर रिएक्सनले आएको हो क्या। अनि बिचको भनेको चाहिँ के हो भने नि ब्याप्टिस्टहरूको आफ्नै चर्चमा आफ्नै अधिकार हुन्छ, त्योभन्दा माथि तह हुँदैन। उनीहरूमा सबै झुटो शिक्षा हुनसक्छ, अर्थात् साँचो भयो भने सबै साँचो। उनीहरू दे आर नट एकाउन्टेबल टु जेनरल एसेम्ब्ली होइन, उनीहरूले चाहिँ माथि गएर कुरा गर्दैन, आफ्नो डिसिजन आफै गर्छ क्या। तर प्रेस्बिटेरियन चर्च गभर्मेन्ट सिस्टममा के हुन्छ भने यदि एउटा मण्डलीमा झुटो शिक्षा छिर्यो भने यहाँ डिल त गर्छ, सिनोडमा जान्छ, जेनरल एसेम्ब्लीमा जान्छ क्या है। यो चाहिँ हायरार्की त होइन क्याथोलिकहरूको जस्तो, क्याथोलिकहरूको चाहिँ पुरै हायरार्की हुन्छ, उनीहरूले भनेपछि मान्नै पर्छ होइन, पोपले बोलेपछि सिद्धियो। तर यहाँ त्यस्तो हुँदैन। प्रेस्बिटेरियन चर्च गभर्मेन्ट सिस्टममा चाहिँ के हुन्छ भने माथि जुन जेनरल एसेम्ब्लीमा सबैजना मिलाएर गणतान्त्रिक रूपमा डेमोक्रेटिक रूपमा डिस्कस हुन्छ, त्यसपछि बल्ल त्यो निर्णय हुन्छ, त्यो निर्णय चाहिँ सबैले मान्नुपर्छ। कङ्ग्रिगेसनलिस्टहरूको त्यस्तो हुँदैन। अब डिबेट छ होइन, कसैले येशू ख्रीष्ट नै कङ्ग्रिगेसनलिस्टको प्रचारमा उहाँले यस समर्थन गर्नुभयो हुन्छ, पावल कङ्ग्रिगेसनलिस्ट भन्छ होइन। अब त्यो प्रचार त्यो डिबेटतिर नजाउँ, तर यति बुझ्नु कि क्याथोलिक चर्चले यो युनिभर्सल शब्द चलाउनुको पछाडि नै त्यो हायरार्की कायम गर्न हो। त्यसको एक्सट्रिम चाहिँ ब्याप्टिस्टहरू अर्थात् त्यसको एक्सट्रिम चाहिँ कङ्ग्रिगेसनलिस्टहरू हो। तर एपिस्कोपल चर्च अफ इङ्ल्यान्ड र प्रेस्बिटेरियन चर्च गभर्मेन्ट सिस्टम चाहिँ बिचको हो। अझ एपिस्कोपल चर्च गभर्मेन्ट सिस्टम, चर्च अफ इङ्ल्यान्डको गभर्मेन्ट सिस्टम चाहिँ धेरै क्याथोलिक्सहरूसँग मिल्दोजुल्दो आउँछ, किनभने उनीहरूको हेड चाहिँ अहिलेको वर्तमान महारानी एलिजाबेथ हुनुहुन्छ, जो पनि इङ्ल्यान्डको युकेको महारानी या राजा हुन्छ। एङ्ग्लिकन चर्चको हेड उहाँ नै हुनुहुन्छ है। तर प्रेस्बिटेरियन चर्च गभर्मेन्टमा पनि त्यस्तो हेड होइन, हामीले येशू ख्रीष्टलाई नै हेड मान्छौँ, तर मोडरेटर चाहिँ सबैभन्दा माथि हुन्छ, अनि मोडरेटर चेन्ज हुन्छ। एङ्ग्लिकन चर्चमा जस्तो आजीवन हेड हुँदैन होइन, राजा या रानी। त्यही भएर यो युनिभर्सल र लोकल चर्चको भिन्नता पनि तपाईँहरूले बुझ्नु पर्दछ है। अर्को चाहिँ अब यो अस्ति नै पढिसक्यौँ होइन, कि चर्च चाहिँ इन्स्टिट्युट हो कि अर्ग्यानिजम हो है। यो चाहिँ पर्सपेक्टिभ अफ चर्चबाट आएको, यो अर्ग्यानिजम हो कि इन्स्टिट्युट हो है। क्याथोलिकहरूले चर्चलाई धेरै नै इन्स्टिट्युलाइज गरे के, इन्स्टिट्युसनलाइज्ड है, धेरै नै सङ्गठन जस्तै बनाइदिए के, पुरै पोलिटिकल पार्टी जस्तै बनाइदिए। अहिले पनि क्याथोलिक चर्चलाई सबैले पोलिटिकल पार्टी जस्तै धार्मिक सङ्गठन जस्तै गरेर सोध्छ है। त्यही भएर
उनीहरूको त्यो नीति नियमहरू जति पनि बनाइन्छ त्यो मान्नै पर्छ के, धेरै ब्युरोक्रेटिक है। त्यही भएर चर्च इन्स्टिट्युसन होइन क्या, चर्च चाहिँ अर्गानिजम हो। अर्गानिजम भनेको एक अर्कासँग सहकार्य गर्ने, एक अर्काको कुरा सुन्ने हैन, मिसनमा पास्टोरियल सेवामा, यो चाहिँ अर्गानिजम हो। यसलाई इन्स्टिट्युट कहिले बनाउनु हुँदैन। सायद नेपालको चर्चहरू धेरै इन्स्टिट्युटतिर छिरिसके के है, यो इन्स्टिट्युसनतिर छिरेपछि चर्च रहँदैन के है। यो चाहिँ मान्नै पर्छ भन्ने खालको त्यस्तो पारा आउँछ हैन। सबै चर्च त त्यस्तो छैनन्, तर जे होस् हामीले यो जहिले पनि दिमागमा राख्नुपर्छ, हाम्रो चर्च इन्स्टिट्युसन भइरहेको छ कि अर्गानिजम भइरहेको छ। यो दुईटाले धेरै नै असर गर्छ। इन्स्टिट्युट भनेको तपाईँको चर्चले चाहिँ धेरै नै संसारको पोलिटिकल पार्टीहरूको प्रभाव परेर इन्स्टिट्युटतिर गइरहेको छ जस्तो भान भयो भने चाहिँ तपाईँले जहिले पनि सोच्नुपर्ने हुन्छ अर्गानिजमतिर लानको निम्ति हैन। यो इजरायलमा 4वटा ग्रुपका मानिसहरू थिए, फरिसी, सड्युसिस हैन, अनि एसिन्स, कुमरान कम्युनिटी, अनि जेलट्स हैन। तिनीहरू चाहिँ त्यति बेलाको आतंकवादी जस्तो थियो, एकदमै हैन खतरा। अनि उनीहरूले चाहिँ के गर्यो भने फरिसी र सदुसीहरूले चाहिँ यो रोमीहरूसँग सहकार्य गरेर यिनीहरूसँग मिलेर यिनीहरूलाई यहाँबाट हटाउनुपर्छ भनेर नीति लिएका थिए। कुमरान कम्युनिटीहरू चाहिँ हैरान भएर यता पनि हुन्छ, कति मात्र बस्ने यो रोमीहरूको, खत्तम भयो, बरु हामी गएर डेथ सीमा हैन कुमरान उजाड स्थानमा गएर बस्छु, अब बस्दिन यहाँ भनेर चाहिँ भनेका थिए, त्यस्तो नीति लिएका थिए। र जेलट्सहरूले चाहिँ के भने यिनीहरूलाई मारेर हुन्छ कि काटेर हुन्छ कि यिनीहरूलाई भगाउनुपर्छ, गुरिल्ला स्टाइलले युद्ध गरेर हुन्छ कि यिनीहरूलाई यहाँबाट भगाउनुपर्छ भनेर चाहिँ त्यसरी सोचेका थिए है। एकजना सिमोन भन्ने येशू ख्रीष्टको चेला पनि जेलट हुनुहुन्थ्यो नि, हो किन, सायद छुरी उठाउँ भन्नेमा उहाँ नै होला हैन। अनि के भन्छ, मैले भन्न खोजेको चाहिँ यो इन्स्टिट्युट चाहिँ कसले बनायो भने यो विशेष गरी यो सदुसीहरू चाहिँ धेरै नै हेलेनिस्टिक प्रभावमा परेको थियो। यो ग्रिक इन्फ्लुएन्समा परेर उनीहरूले आफ्नो इजरायलको बाइबललाई बिस्तारै व्यवस्था गर्न थालेको थियो। यसको एकदमै राम्रो प्रमाण चाहिँ के हो भने उनीहरूले यहाँसम्म भने कि मृतकहरूको पुनरुत्थान हुँदैन अरे क्या। अब बाइबलमा यति मजाले लेखेको छ, तर हेलेनिस्टिक प्रभाव परेकोले मृतकहरूको पुनरुत्थान हुँदैन रे, स्वर्गदूतहरूमा विश्वासै गर्दैन उनीहरूले, अचम्म के। तर उनीहरू यहुदी रे है। कतिपल्ट मण्डली पनि त्यस्तै हुनसक्छ के, संसारको प्रभाव परेर बाइबललाई व्यवस्था गरेर मण्डली कतिपल्ट संसारको रूप र ढाँचामा अगाडि बढ्न सक्छ। त्यही भएर पावलले जहिले वार्निङ दिनुहुन्छ नि, संसारको ढाँचामा नचल, संसारको खोक्रो दर्शनशास्त्रमा नचल भनेर, हो कि न। त्यही भएर हामीले चाहिँ मण्डली कतातिर गइरहेको छ जहिले पनि याद गर्नु पर्दछ, नत्र भने हैन प्रकाशको पुस्तकमा भनेका नि तिनीहरू चाहिँ मण्डली होइन शैतानको सभाघर हुन सक्छ कि कतिपल्ट है। मण्डली कतिपल्ट शैतानको सभाघर हुन सक्छ रे है। ल यो डेन्जर्स अराइजिङ फ्रम द डिस्टिङसन छ हैन। अब यो विषयमा धेरै कुराहरू छन्, तपाईँले पढ्नु भयो भने कसैले भिजिबल इन्भिजिबल चर्चलाई छुटाउँदै डिस्टिङ गर्दैन, कसैले भिजिबल इन्भिजिबल चर्च भनेको त्यस्तो डिस्टिङसन बाइबलमै छैन, त्यो एउटै हो, किन डिस्टिङसन गर्नु पर्यो भनेर चाहिँ कतिजनाले तर्कहरू पनि गर्दछ, कतिजनाले हैन धेरै विवाद छ। मैले भनेको चाहिँ तपाईँलाई सर्फेसियल कुरा मात्र हो। अब तपाईँले यसलाई अझ डिपली पढ्नु भयो भने कता कता पुग्नुहुन्छ हुन्छ है। यो धेरै विवादित र धेरै नै त्यो कुरा हो, किनभने यो बाइबलमा काहीँ पनि लेखिएको होइन, यो सिद्धान्त बनाएकोले यस्तो आएको है। त्यही भएर डेन्जर्स अराइजिङ फ्रम डिस्टिङसन, यो छुट्याउँदाखेरि डिस्टिङसन गर्दाखेरि चाहिँ यस्तो कुराहरू आउँछ भनेको छ। म परिमाण दिन्छु। भिजिबल चर्च बिकम डिभ्यालुड है। भिजिबल चर्चलाई चाहिँ मूल्यहीन बनाइदिन सक्छ रे यो डिस्टिङसन गरेर है भनेर चाहिँ भन्दछ है। अर्को चाहिँ द भिजिबल मार्क्स अफ युनिटी बिकम डिभ्यालुड, अनि जुन एकता छ हाम्रो भिजिबल चर्चमा हैन मार्क्स, त्यो पनि मूल्यहीन हुन सक्छ रे। स्पिरिट अफ सेपरेटिजम है, यो चाहिँ एकदमै त्यो स्पिरिट अफ सेपरेटिजम आउन सक्छ रे। अब यो चाहिँ के हो भने डेन्जर के, यदि भिजिबल र इन्भिजिबल चर्चलाई
डिस्टिङसन गर्यो भने आउने खतराहरू भन्दा चाहिँ भन्दछ। यो त्यति मलाई मेरो विचारमा पर्दैन होला है। ल कन्क्लुडिङ पोइन्ट, द ग्लोरिफाइड चर्च इज भिजिबल है। मण्डली चाहिँ यो ग्लोरिफाइड भनेको चर्च ग्लोरिफाइड भनेको होइन है। हामी जुन मण्डली ग्लोरिफाइड त्यो चाहिँ भिजिबल चर्च हो। इट इज द भिजिबल चर्च विच इज होली एन्ड क्याथोलिक है। यो भिजिबल चर्च नै पवित्र छ र यो विश्वव्यापी छ। इट इज द भिजिबल चर्च वी बिलिभ इन है। म विश्वास गर्दछु दृश्य मण्डलीमाथि होइन, कि हामीले जुन एपोस्टल क्रिडमा अनि अरू क्रिडहरूमा नि पाउँछ नि होइन, हामीले विश्वासको सारमा पर्छ नि, म विश्वास गर्दछु होइन विश्वव्यापी मण्डलीमा, शरीरको पुनरुत्थानमा भन्छ नि त्यहाँ विश्वव्यापी मण्डली भन्ने टर्म पनि छ नि। हो त्यो चर्च चाहिँ विश्वासीहरूको समूह हो अनि यो चाहिँ भिजिबल चर्च हो भन्ने कुरा हामीले पाउँछौँ। ल आजलाई यतिकै गरौँ। हामी अर्को पालि मार्क्स अफ द चर्चको बारेमा हेर्नेछौँ। साँचो मण्डली हुन के चिन्हहरू चाहिन्छन् भन्ने कुरा हेर्नेछौँ। अनि त्यो पनि एकदमै इन्ट्रेस्टिङ छ। यो मार्टिन लुथर र क्याल्भिनको सिद्धान्त हो। साँचो मण्डली हुनलाई 5वटा चिन्हहरू हुनैपर्छ। त्यो 5वटा चिन्हहरू भएन भने त्यो साँचो मण्डली नहुन सक्छ भनेर उहाँले भन्नुभएको छ। ल यति गरौँ। तपाईँहरूको प्रश्न छ भने यु आर वेलकम टु आस्क। सर हाम्रो यो मिटिङ रेकर्डिङमा छ अहिले पनि? यस इट्स बिन रेकर्डेड। ओके सर। सर एउटा क्वेसन के, मैले 1-2 वर्ष अगाडि होला एकजना अङ्कललाई भेटेको थिएँ। अनि उहाँ चाहिँ थियोलोजिकली ट्रेन्ड पनि हुनुहुँदो रहेछ। तर उहाँको एक्सपिरियन्स चाहिँ उहाँ चाहिँ चर्चेसहरूमा जस बस्न नसक्ने, अनि त्यो चर्चको अब प्रिचिङ नमन पर्ने अनि के नमन पर्ने भनेर चाहिँ चर्च पनि नजानु भएको रहेछ कि। अनि अब स्याटरडे फेलोसिप पनि सायद गर्नुहुन्न होला चर्चसँग। सर अब यस्तो केसमा चाहिँ के हो यो सर? यो एकदमै इन्ट्रेस्टिङ छ कि मैले नि धेरैजना देखेको छु त्यस्तो। चर्चसँग रिस उठेर घरमै सङ्गति गर्ने होइन, त्यस्तो मान्छेहरू देखेको छु। अब यसमा के हुन्छ भने उसले यदि सङ्गति नै गरिरहेको छ, घरमै गरिरहेको छ भने ऊ क्रिस्चियनै रहन्छ। तर येशू ख्रीष्टले त्यसरी कहिले पनि भन्नुभएको होइन। ऊ चर्चको सदस्य हुनैपर्छ। भले अब लोकल चर्चको सदस्य नहोला, भिजिबल चर्चको सदस्य हुनलाई ऊ मण्डलीमा जानै पर्छ है। अब उसको नियत कस्तो छ त्यो थाहा छैन कि हामीलाई। उसलाई चर्चसँग रिस उठेको हो कि क्रिस्चियन धर्मसँग रिस उठेको कतिपल्ट छुट्याउन गाह्रो हुन्छ। कतिपल्ट येशू ख्रीष्टसँग रिस उठेको हुनसक्छ है, कतिपल्ट मण्डलीसँग रिस उठेको हुनसक्छ। अब जायज कुरा या होइन त्यो कतिपल्ट साँच्चीकै रिसाउने कुराहरू पनि हुन्छ। कतिपल्ट त्यत्तिकै इगो सेटिस्फाई पनि गर्न सकेको हुन्छ। अब ऊ घरमै जिन्दगीभर बसेर त चल्दैन, किनभने उसलाई प्रभुभोज कसले दिने हो कि होइन। त्यो भिजिबल चर्चको मार्क्सहरू त फुलफिल गर्नु पऱ्यो नि। डिसिप्लिनमा कसले राख्ने उसलाई, यदि त्यो गर्यो भने उसलाई कसले ओभरसियर गर्ने, कसले हेर विचार गर्ने, कसले रखवाली गर्ने। ठिक छ केही समय ऊ घरमा गर्छ, उसको रिस शान्त हुन्छ, अनि अर्कै चर्चमा गयो भने चाहिँ राम्रै भयो। अब ऊ जिन्दगीभर घरमै बसेर गर्छु भन्यो भने चाहिँ आई थिङ्क यु हेभ टु क्वेसन हिज फेथ। उसको विश्वासमा नै प्रश्न चिन्ह आउन सक्छ क्या। किनभने पास्टर बिनाको चर्च उसको छोराछोरीलाई भोलिपर्सि बप्तिस्मा दिँदा कसले दिने? आफैले दिने हो कि होइन? ऊ कसरी ग्रोथ हुन सक्छ क्या, कसरी होइन प्रचारहरू सुन्न सक्छ। अब इन्टरनेट अनलाइनबाट सुन्छु भनेर त सधैँ सम्भव हुँदैन नि त्यो होइन। त्यही भएर केही समयको लागि हो भने चाहिँ अब त्यस्तो हामी मान्छे भएपछि त्यस्तो हुन्छ, रिसिभी होइन रिसका कुराहरू हुन्छ र पछि मिल्नुपर्छ होइन। बाइबलले त्यतिकै रिस गर पाप नगर भनेको होइन, रिस त सबैलाई उठ्छ होइन। त्यही भएर पछि ऊ गयो कि गएन चर्चमा त्यसले निर्धारण गर्छ। गयो कि गएन पछि? अहिलेसम्म नि गएन। त्यसपछि चाहिँ थाहा भएन सर, तर त्यो बेलासम्म चाहिँ उहाँ चर्च नजाने भन्नुभएको थियो। ओके, त्यो बेलासम्म हो भने चाहिँ ठिकै होला। अब पछि गयो होला या आफैले झुन्ड निर्माण गर्यो होला, त्यो राम्रो कुरा पनि हो कतिपल्ट कुनै केसहरूमा है। त्यही भएर त्यस्तो हुनु अनौठो होइन।
तर त्यसरी बसिरहनु चाहिँ अनौठो होस्। अनि त्यो पोसिबल पनि छैन कि ह्युमनको लागि। कहाँ सधैँ घरमै गर्न सकिन्छ भने बोर भइहाल्छ नि मान्छेलाई, हुँदैन? त्यतिकै आदमलाई हब्बा बनाइदिनु भएको त परमेश्वरले। बोर भएको त हो नि, होइन? सहयोगी चाहिएको त हो नि। सधैँ कहाँ बस्न सक्छ र एकै ठाउँमा सङ्गति गर्नै छैन, मिल्दैनन् त्यो, पछि गइहाल्छ नि। धेरै बस्नु छ कि 1-2 महिना बस्ला, त्यसपछि त अर्कै राम्रो चर्च खोज्न थालिहाल्छ नि उसले। ल अरू हाम्रो दीक्षा लामा बहिनीको केही छ? दिदी बहिनीहरूको स्वर पनि सुनौ यहाँ। हजुर छैन सर। हैन? सर यस्तो के यो सुबिनले सोधेको जस्तै प्रश्नमा एकजना व्यक्ति चाहिँ कस्तो हुनुहुन्थ्यो भन्दाखेरि उहाँ पनि त्यस्तै पहिला 8-10 महिनाको ट्रेनिङहरू गरेको, योभन्दा त्यस्तै 10 वर्ष जस्तै अगाडितिर होला। अनि त्यो दाइ पनि अहिले माइक अफ भयो भाइ। सुन्नुभयो नि सर, त्यो एकजना दाइ हुनुहुन्थ्यो कि हजुर हजुर, पहिला 8-10 वर्ष ट्रेनिङ गर्नुभएको, अनि अहिले चाहिँ बाहिर युएईतिर हुनुहुन्छ। अनि पहिला एकदमै राम्रो थियो। मेरो रोल मोडल टाइपकै थियो कि, गिटार सिटार बजाउनुहुन्थ्यो, चर्चको लिडर जस्तो नै हुनुहुन्थ्यो। अनि पछि अहिले चर्च जानुहुन्न कि, अनि किन चर्च जानुहुन्न तपाईँ अहिले? पहिला अब त्यस्तो राम्रो मान्छे, सबैले एकदमै वाउ भन्थ्यो उहाँलाई। अनि अहिले चाहिँ उहाँको त्यो इथिकल्ली पनि कति कुराहरू त्यो नराम्रो भएर नराम्रो पनि, अनि चर्च पनि जान्नुहुन्न। अनि मैले भन्दाखेरि चाहिँ अब मैले पाप गरेको छु, अनि भनेर परमेश्वरले तपाईँले गरेको पाप क्षमा गरिहाल्नुहुन्छ नि भनेर भन्दाखेरि उहाँले के भन्नुहुन्छ भन्दाखेरि, होइन त्यो जानी गरेको पाप त क्षमा गर्नुहुन्न परमेश्वरले, त्यही भएर म जाँदिनँ भन्नु मलाई उहाँले। अनि त्यतिखेर चाहिँ फेरि म यता कलेज पनि आएको थिएन। अहिले चाहिँ बरु अलिक केही मसँग आन्सरहरू हुनसक्छ। अनि तपाईँको चाहिँ तपाईँले चाहिँ त्यस्तो मान्छेले कसरी ह्यान्डल गर्नुहुन्छ सर? एक योन्नामा छ नि मजाले, साना बालकहरू पाप नगर भनेर म भन्दछु, तर कसैले पाप गरिहाले पनि पाप गर्न सक्छ भनेको त्यो जान जान्ने हो नि, अन्जानमा हो। कसैले पाप गरिहाले तापनि हाम्रो पक्षमा बोलिदिनु हुने एकजना हुनुहुन्छ, हो कि न? भन्नुको मतलब दाउदको उदाहरण छ। दाउदले त अन्जानमा पाप गरेको होइन, दाउदले अन्जानमा बेविचार गरेको होइन, दाउदले अन्जानमा युरायालाई मारेको होइन, हो कि न? जानी हो। अनि तपाईँ यसो सोच्नु त, हामीले अन्जानमा भन्दा जानी धेरै पाप गर्छौँ क्या है। अनि येशू क्रिस्टले हाम्रो पाप क्षमा गर्न सक्दैन भन्नु त्यो शैतानको सबैभन्दा ठुलो हतियार हो क्या त्यो। यो चाहिँ एकदमै तपाईँले लेखेरै राख्नु। त्यो भनेको येशू क्रिस्टको रगतको शक्तिलाई कमजोर बनाइदिनु हो क्या। अर्को चाहिँ के भन्छ शैतानले? येशू क्रिस्टले त तेरो वर्तमान र भूतको पापको लागि मात्र मर्नु भएको, भविष्यको पापको लागि होइन भनिदिन्छ। यो पनि एकदम डेन्जर हो। जसरी पनि के गर्ने, मान्छेलाई मुक्तिमा डाउट उत्पन्न गराइदिने के, ताकि ऊ मृत्युसम्म विश्वासी नहोस्। पावलले के भने, मैले उत्तम लडाईँ लडेको छु र मैले विश्वासलाई अन्तिमसम्म अर्थात् मृत्युसम्म थामिराखेको छु भन्नुभयो नि। विश्वासलाई मृत्युसम्म थामिराख्न कतिपल्ट गाह्रो हुन्छ। मेरो विचारमा त्यो दाइलाई शैतानले है डाउट ल्याइदियो के, जानी गरेको पाप क्षमा हुँदैन भने अब कहाँ गएर धुने के त्यो पाप? यहाँ कुरा क्षमा हुँदैन होइन कि क्षमा भइसक्यो भविष्यको पाप पनि है। त्यो सिद्धान्त नबुझेकोले के, येशू क्रिस्टको एटोनमेन्टलाई बुझ्न नसकेको, लिमिटेड गरेकोले के। येशू क्रिस्ट त होइन, क्याथोलिकहरूले यस्तै गर्छन् कि येशू क्रिस्ट हाम्रो वर्तमान र भूतको पापको लागि मात्र मर्नु भएको र भविष्यको पापको लागि हामीले आफैले पश्चाताप सहित होइन
हामीले चाहिँ त्यसलाई चाहिँ मुक्ति चाहिँ आर्जन गर्नुपर्छ भनेर चाहिँ भनेका थिए। रिफर्मर्सहरूले त्यही भनेके येशू क्रिस्ट पर्याप्त हुनुहुन्छ क्या हाम्रो वर्तमान भूत र भविष्यको पापहरू अटोन गर्नको लागि होइन कि गरिसक्नु भयो उहाँले। नत्र कसरी हामी भन्ने देयर इज नो कन्डेमनेसन फर दोज हु आर इन जिजस क्राइस्ट। यदि कोही क्रिस्टमा छ भने त्यसलाई दण्डको आज्ञा छैन भनेर कसरी भन्ने नत्र होइन। त्यही भएर एउटै मात्र पाप छ जुन चाहिँ क्षमा हुन सक्दैन, पवित्र आत्माको विरुद्धमा गरिने पाप। अनि मलाई थाहा छ, मलाई लाग्छ, म विश्वास गर्छु त्यो क्रिस्चियन साँचो क्रिस्चियनहरूले गर्न सक्दैन। अर्थात् पवित्र आत्मा परमेश्वरलाई शैतान भन्न सक्दैन के कसैले पनि। त्यो कन्टेक्स्ट त्यही हो नि। यहुदीहरूले त्यहाँ होइन येशू क्रिस्टले भन्नुभयो यदि मैले परमेश्वरको औँला अर्थात् पवित्र आत्माले भूत निकाले भने परमेश्वरको राज्य तिमीहरूमा आइसकेको छ। तर यहुदीहरूले के भने यसले बाल जीवकद्वारा भूतहरू निकाल्छ। अनि येशू क्रिस्टले भन्नुभयो कि जति पनि मानिसहरूले बोलिने पापहरू क्षमा हुन्छ, तर पवित्र आत्माको विरुद्धमा गरिने पाप अर्थात् पवित्र आत्मालाई शैतान भने उनीहरूले बाल जीवकको संज्ञा दिए त्यो पाप चाहिँ क्षमा हुँदैन भन्नुभयो नि। क्रिस्चियनहरूले त्यो पाप गर्यो भने चाहिँ क्षमा हुँदैन। तर को साँचो क्रिस्चियनले पवित्र आत्मालाई शैतान भन्न सक्छ र? होइन र? त्यो पनि भने तापनि त्यो अन्जानमा भन्न सक्ला, जानी जानी कसैले भन्न सक्छ र? सक्दैन नि होइन। त्यहाँ त जानी जान्ने भनेको छ के हो कि होइन। त्यही भएर त्यो दाइको निम्ति क्षमा यदि छैन भने कसैको निम्ति पनि क्षमा छैन। किनभने हामी सबैले पाप गरिरहेका हुन्छौँ अनि हामी सबैले जाना जानी पाप गरिरहेका हुन्छौँ। अब कसैले ठुलो पाप गरिरहेको होला, कसैले सानो पाप गरिरहेको होला, त्यो मतलब छैन। येशू क्रिस्टले सबै पापको निम्ति उहाँ क्रुसमा बलिदान भइसक्नुभयो। पापको हायरार्की परमेश्वरको नजरमा छ, त्यसको कन्सिक्वेन्सहरू पनि हायरार्की अनुसार हुन्छ, ठुलो पापको सानो पापको होइन। तर येशू क्रिस्टको रगतले हरेक पाप धुन सक्षम छ, उहाँ सफिसियन्ट हुनुहुन्छ। त्यस्तो कुनै क्रिस्चियनहरूको पाप छैन जुन येशू क्रिस्टले धुन सक्दैन। पाप शक्तिशाली होइन, येशू क्रिस्टको रगत शक्तिशाली हो क्या। हेर्नु यो एकदमै इन्ट्रेस्टिङ छ क्या। नट सिन इज ग्रेट एन्ड हिनियस के, बट द ब्लड अफ क्राइस्ट इज मोर पावरफुल देन योर सिन है। यसरी चाहिँ बुझ्न पर्दछ। अनि सुसमाचार भनेको यही हो, येशू क्रिस्टले हाम्रो भविष्यको पाप क्षमा गर्नुहुन्छ होइन कि उहाँले गरिसक्नु भयो के हो। त्यसको निम्ति हामीले धन्यवाद दिने। अब रिपेन्ट गर्नु पर्दैन त? अभियसली पर्छ है। हामीले रिपेन्ट गर्नुपर्छ र फेरि पनि होइन मण्डलीबाट निष्कासन हुन सक्ला, डिसिप्लिनमा बस्नु पर्ला, तर फेरि रिस्टोर परमेश्वरले गर्नुहुन्छ। नत्र उडन्ते पुत्रलाई कसरी बुझ्ने होइन। ल सर धन्यवाद। अरू अनिल भाइको केही छैन? छैन सर, सुनेर बसिरहेको छु। ल प्रार्थना गरौँ त। ओहो हाम्रो जोसेफ भाइको, ओ मुखिया भाइ, जोसेफ मुखिया खै त? जोसेफले एकचोटि भिडियो अन गर्नुपर्छ होला। खै जोसेफ भाइ देखाउनु त आफ्नो। ल भालेको बासे त है जोसेफ। जोसेफ के हो जोसेफ? हेलो जोसेफ। हेलो जोसेफ वेलकम जोसेफ। वेलकम जोसेफ। अब कहिले खेल्ने त हामी जोसेफ? हजुर कहिले खेल्ने त अब हामी? कस्तो लाग्यो तपाईँलाई? सुन्नुभयो सबै? हजुर एकदम राम्रो। केही प्रश्न छ? तपाईँ भिजिबल चर्चको सदस्य कि इनभिजिबलको? ल एकदम रमाइलो हुनुहुन्छ उहाँ चाहिँ। ल प्रार्थना गर्नु त। हाम्रो प्रेम भाइको केही छ? शोभित र प्रेमको? सर शोभितको एउटा प्रश्न रहेछ। हजुर
सर यो ओल्ड टेस्टामेन्टमा छ नि हजुर त्यो अब इनभिजिबल र भिजिबल चर्चको बारेमा बुझौँ भनेर ओल्ड टेस्टामेन्टमा हजुर हजुर त्यसलाई अब अलिकति इलाबोरेट गरिदिनुहोस् सर भने ओल्ड टेस्टामेन्टको त्यो उलाई चाहिँ कसरी बुझ्ने भिजिबल र इन्भिजिबलको त्यो उमा भन्ने ओल्ड टेस्टामेन्ट भिजिबल चर्च हो नि हैन तर त्यो भिजिबल चर्चमा मिक्स छ के किनभने सबै यहुदी भन्दैमा यहुदी हुँदैन जसको हृदयको खतना भएको छ तिनीहरू मात्र यहुदी हुन्छन् तिनीहरू सबै भिजिबल चर्च हुन् इनभिजिबल चर्च भनेको चाहिँ स्वर्गमा गएकाहरू र आउन बाँकी मण्डली हो के है त्यही भएर ओल्ड टेस्टामेन्ट चर्च चाहिँ भिजिबल चर्च हो तर त्यसमा नि मिक्स छन् के यहुदी भन्नेहरू सबै यहुदी हुँदैन भनेर त्यही सोध्नु भयो नि त हो सर सर हामीलाई त दुईटै भन्न मिल्यो नि हैन भिजिबल र इनभिजिबल अभियसली किनभने हामी भिजिबल चर्चको सदस्य पनि हो इनभिजिबल चर्चको सदस्य पनि हो के तर अहिले चाहिँ हामी भिजिबल चर्चको सदस्य हो तर त्यही भएर त मैले तपाईँलाई आइसबर्गको उदाहरण दिएको नि त्यो आइसबर्गको टुप्पो जुन देखिन्छ नि तर त्यो त कसको पार्ट हो त्यो त त्यो पानी मुनि बसेको आइसबर्गको नि पार्ट हो नि होइन एउटै इन्टिटी हो नि एउटै हैन त्यो एउटै ठोस वस्तु हो नि त्यही भएर हामी भिजिबल चर्चको सदस्य पनि हो इनभिजिबल चर्चको सदस्य पनि हो तर अहिले चाहिँ हामी भिजिबल चर्चमा छौँ तर हामी टुप्पोमा भए पनि हामी जोडिएका छौँ क्या येशू ख्रीष्ट त्यसको शिर हुनुहुन्छ त्यसको जग हुनुहुन्छ है त्यसरी चाहिँ बुझ्नुपर्छ ल भयो प्रार्थना गरौँ अब हुन्छ सर ल हाम्रो जोसेफ भाइले प्रार्थना गरिदिनु ल अब मुखिया उहाँ नै हुनुहुन्छ त